दर्शक बिन नमस्कार, म अपेक्षा तिमिल सेना। देशभर निरन्तरको वर्षाले जनजीवन प्रभावित भएको छ। आज हामी बागमती टेलिभिजन मार्फत देशभरको अहिलेको अवस्थाको बारेमा जानकारी गराउने प्रयास गरिरहेका छौँ। देश नै डुबानमा परिरहेको छ। कतै पहिरो, कतै बाढीले जनजीवन कष्टकर बनेको छ। सबैजसो नदीमा जलसतह सतर्कता तह पार गरेको जानकारीमा आएको छ। यस्तो अवस्थामा उद्धारमा खटिन पनि समस्या आएको भन्ने हामीले जानकारी प्राप्त गरेका छौँ। दुई दिनदेखिको अविरल वर्षाले देशभरको जनजीवन प्रभावित बनेको छ। बाढी पहिरोले जनधनको क्षति भएको छ। काभ्रे प्लान्चकको पनौतीमा पहिरोले एक घर पुरेको छ। पनौती 11 पहिरोमा अर्जुन भण्डारीको घर पुरिएको हामीले जानकारी पाएका छौँ। घर पुरिँदा भण्डारीको परिवारका 5 सदस्य सम्पर्कविहीन भएको खबर हामीलाई प्राप्त भएको छ। देशका मुख्य राजमार्ग लगायत सहायक सडकहरू अवरुद्ध भएका छन्। 17 भन्दा बढी नदीले खतराको तह पार गरेर डुबान निम्ताउन थालेका छन्। दर्शकबिन, यति बेला काठमाडौँ उपत्यकाका नदी करिडोर जलाम्मे बनेका छन्। अहिले पनि निरन्तर वर्षा भइरहेको छ। विशेष त कोसीदेखि लुम्बिनीसम्म अति भारी वर्षा भएको छ। काठमाडौँ उपत्यकामा पनि हिजो बिहानदेखि लगातार वर्षा भइरहेको छ। सुदूरपश्चिम र कर्णाली प्रदेशको पूर्वी भेगमा मध्यमदेखि भारी वर्षा भएको जल तथा मौसम विज्ञान विभागले जानकारी दिएको छ। दर्शक पनि, यति बेला मकवानपुरको दामनमा अति भारी वर्षा भएको हामीले जानकारी प्राप्त गरेका छौँ। त्यहाँ पछिल्लो 24 मात्रै 339.8 मिलिमिटर वर्षा मापन भएको छ। आइतबार बिहानसम्म हल्कादेखि मध्यम वर्षा जारी नै रहने मौसम विभागले हामीलाई जानकारी गराएको छ। लगातारको वर्षाको कारण नारायणघाट मुगलिन सडक खण्डको विभिन्न स्थानमा पहिरो खसेको छ। पहिरोको कारण बाटो अवरुद्ध बनेको छ। पहिरो खसेर 9 किलोमा सडक 2 फिट भाँसिएको छ। दर्शकबिन, जुगेडीबाट मुगलिनतर्फ जाँदै गरेको PR301024C3056 नम्बरको बोलेरो जीप फसेको जिल्ला प्रहरी कार्यालयले हामीलाई जानकारी गराएको छ। त्यस्तै पृथ्वी राजमार्गमा पर्ने इच्छा कामना गाउँपालिका 4 घोप्टे भिरमा पहिरो खसेको छ। दर्शकबिन, यति बेला हामी देशभरको अहिलेको अवस्थाको बारेमा जानकारी गराइरहेका छौँ। यति बेला हामीलाई जानकारीमा आएअनुसार इच्छा कामना 3 मौवा खोला, पानीधारा र दत्ती खोलामा पनि पहिरो खसेर सडक अवरुद्ध भएको छ। काठमाडौँ उपत्यकामा पनि भारी वर्षाका कारण जलमग्न भएको छ। उपत्यका पुरै डुबानमा परेको छ। तपाईँ देख्न सक्नुहुन्छ, दर्शकबिन, यति बेला हामीले देखाइरहेका छौँ। काठमाडौँको धोबी खोला, बागमती नदीहरू लगायत सबै नदीले जलसतह तह पार गरेको देखाइरहेका छौँ तपाईँलाई हामीहरूले। दर्शकबिन, यति बेला अविरल वर्षाका कारण मकवानपुर स्थित कोलेखानी जलविद्युत केन्द्रको जलाशय भरिएको छ। जलाशयमा पानीको सतह बढी भएर पानी स्पिलवेबाट बाहिर जाने थालेपछि आज बिहान बाँधमा रहेका 2 ढोका आंशिक रूपमा खोलिएको हामीले जानकारी प्राप्त गरेका छौँ। पानीको सतह बढ्न थालेपछि शुक्रबारबाटै 60 मेगावाटको विद्युत गृहलाई निरन्तर रूपमा पूर्ण क्षमतामा चलाइएको छ। विद्युत गृहलाई पूर्ण क्षमतामा चलाउँदा पनि जलाधार क्षेत्रमा अविरल वर्षाका कारण जलाशयको पानी भण्डार गर्ने क्षमता भरिएको छ। जलाशयमा पानीको तह समुद्र सतहबाट 1530.93 मिटर पुगेको छ। पानीको तह 1530.35 पुगेपछि बाँधका ढोका आंशिक रूपमा खोलिएको हो। कोलेखानीको जलाधार क्षेत्रमा हावाहुरीसहित अविरल वर्षा परिरहेकाले 2 ढोका पूर्ण रूपमा खोल्नुपर्ने अवस्था आउन सक्ने उल्लेख गरिएको छ। बाँधका ढोका खोलिएकाले जलाशयको तल्लो तटीय क्षेत्रमा पर्ने बागमती नदीको बहाव बढ्ने हुँदा त्यस वरपर क्षेत्रका स्थानीय बासिन्दाहरू समयमै सुरक्षित र उच्च सतर्कता रहन केन्द्रले आग्रह समेत गरिसकेको छ। दर्शकबिन, यति बेला देश नै डुबानमा परिरहेको अवस्था छ। देशभर बाढी पहिरो जस्ता भूक्षय जस्ता प्रकोपबाट जोखिममा परिरहेको छ। मनसुन सक्रिय भएसँगै देशभरका 106 वर्षा मापन केन्द्रमा वर्षाले सतर्कताको तह पार गरेको हामीले जानकारी प्राप्त गरेका छौँ। सबैभन्दा बढी वर्षा पाल्पाको अर्चेलमा भएको जानकारीमा आएको छ। अर्चेलीमा 24 घण्टाको अवधिमा 363 मिलिमिटर वर्षा मापन गरिएको छ।
अड्चलेपछि अझै धेरै मकवानपुरको दामनमा 330 मिलिमिटर वर्षा मापन भएको छ। यसै गरी झापाको चन्द्रगढीमा 306 मिलिमिटर वर्षा भएको छ। 24 घण्टाको अवधिमा 50 देखि 100 मिलिमिटरसम्म पानी परेमा भारी वर्षा भन्ने गरिन्छ। 100 देखि 200 मिलिमिटर वर्षा हुँदा त्यसलाई धेरै भारी वर्षा भनिन्छ भने 200 मिलिमिटर भन्दा बढी पानी पर्दा त्यसलाई अति भारी वर्षा भन्ने गरिन्छ। अहिले कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका धेरैजसो स्थानमा भारीदेखि धेरै भारीदेखि अति भारी वर्षा भइरहेको छ। भारीदेखि धेरै भारी वर्षा भएमा त्यो क्षेत्रलाई जोखिमयुक्त मान्ने गरिन्छ। आज पनि निरन्तर झरी पर्ने सम्भावना भएकाले जोखिम अझै बढ्ने सम्भावना रहेको छ। अत्याधिक वर्षाले देशभर नै जनजीवन अस्त व्यस्त बनेको छ। देशभरको अवस्था एकदमै अस्तव्यस्त छ, जनजीवन एकदमै प्रभावित भएको छ। दर्शकबिन तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ, खोलाको नदीहरू पुरै जलसतह सतर्कता तह पार गरेको छ। बस्तीहरू डुबानमा परेका छन् भने सडक र पुलमा क्षति पुगेको छ। यस्तै गरी अत्याधिक वर्षाकै कारण पहिरो जाँदा र सडक भाँसिँदा नारायणगढ मुगलिन सडक खण्ड पूर्ण रूपमा अवरुद्ध बनेको छ। 9 किलो भन्ने स्थानमा सडक जमिनबाट 2 फिट तल भाँसिएको छ। थप भाँसिने क्रममा रहेकाले सो स्थानमा ठूला सवारी साधन तत्काल सञ्चालन गर्न नमिल्ने बताइएको छ। जोगेडीबाट मुगलिनतर्फ आउँदै गरेको P301-024-3056 नम्बरको बोलेरो जिप पल्टिएकाले त्यसलाई उठाउने प्रयास भइरहेको हामीले जानकारी प्राप्त गरेका छौँ। जिल्ला प्रहरी कार्यालय चितवनले दिएको जानकारी अनुसार चितवनको इच्छा कामना गाउँपालिका 4 घोप्टेभिरमा पहिरो आएर अवरुद्ध भएको सडक 2 वटा स्काभेटर लगाएर पन्छाउने काम भइरहेको छ। यसै गरी दर्शकबिन इच्छा कामना गाउँपालिका 3 को मौवा खोला, दत्ती खोला, पानी धारामा पनि सडक माथिबाट पहिरो आई बाटो पूर्ण रूपमा क्षति भएको छ, अवरुद्ध भएको छ। 3 नम्बर पुल नजिकै खसेको पहिरो हटाउन प्रयास गरिएको छ, तर लगातारको वर्षाले गर्दा हटाउन अलिकति कठिनाई भएको हामीले जानकारी पाएका छौँ। लगातारको अति भारी वर्षाका कारण देशभरमा बाढी पहिरोको कारण विभिन्न राजमार्ग अवरुद्धदेखि घर बगाएको छ। दर्शकबिन, काठमाडौँ उपत्यकामा पनि हिजोदेखि परेको अविरल झरीले खोला नालामा पानीको सतह बढेपछि सडक एवं त्यस क्षेत्रका घर डुबानमा परेका छन्। शङ्खमूल क्षेत्र, ललितपुरको ज्यासल, युएन पार्क लगायत क्षेत्रमा सडकमा पानी उर्लिएपछि आवाजावत समेत प्रभावित बनेको छ। निरन्तर वर्षाका कारण दर्शकबिन देशैभरका विमानस्थलबाट हुने आन्तरिक उडान स्थगित गरिएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानले मौसममा आएको खराबीका कारण हिजो बेलुकैदेखि आज बिहानसम्मका लागि उडान स्थगित गरे पनि तर आज पनि निरन्तर झरी परेको कारण आज पनि उडान हुन सकेको छैन। आज पनि निरन्तर झरी पर्ने र मौसम नखुल्ने भएकाले आजको उडान पनि नहुने भएका छन्। लगातारको वर्षाका कारण हिजो आन्तरिक तथा अन्तर्राष्ट्रियतर्फका हवाई उडान प्रभावित भएका थिए। आन्तरिकतर्फ धेरै विमानस्थलमा उडान हुन सकेन भने अन्तर्राष्ट्रिय उडानतर्फ केही विमान लामो समय होल्ड भएर अवतरण गरेका थिए। हिजोका लागि तय भएका 150 वटा आन्तरिक उडानमध्ये 39 वटा मात्र उडान भएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले जनाएको छ। लगातार वर्षा, भिजिबिलिटी कम भएका कारण विमानस्थलबाट आन्तरिक र अन्तर्राष्ट्रिय दुवै उडान स्थगित भएका छन्, उडान भर्न सकेका छैनन्। दर्शकबिन, हामीले जानकारीमा पाएअनुसार आज पनि विमानस्थलमा कुनै पनि उडान नहुने बताइएको छ। दर्शकबिन, यति बेला निरन्तर भारी वर्षा भइरहेको छ, देशभरको जनजीवन कष्टकर बनेको छ। कतै बाढीले, कतै पहिरोले जनजीवन प्रभावित बनाइरहेको छ। कतिलाई उद्धार गरिरहेको छ भने कतिलाई उद्धार गर्न पनि समस्या भइरहेको छ। निरन्तर वर्षाका कारण बाढी पहिरोले गर्दा उद्धारमा जान पनि कठिनाई भइरहेको छ। निरन्तर भारी वर्षाका कारण नदी र खोलामा आएको बाढीले काठमाडौँ, ललितपुर र भक्तपुरका विभिन्न बस्ती र छेउछाउका घर डुबानमा परेका छन्। हिजो बिहानैदेखि काठमाडौँ उपत्यकादेखि लगायत देशभर नै निरन्तर वर्षा भइरहेको छ। निरन्तर आएको वर्षाका कारण बागमती, धोबी खोला, विष्णुमती लगायतमा जलसतह बढेपछि छेउछाउका बस्ती डुबानमा परिसकेका छन्। बागमती नदी किनारको सुकुम्बासी बस्ती जोखिममा परेको छ। खोकना, गैरीघाट, बल्खु खोला, विष्णुमती, गोङ्गबु, बसपाक जलमापन केन्द्रमा जलसतह सतर्कता तहभन्दा माथि गएको हामीले जानकारी प्राप्त गरेका छौँ। काठमाडौँ उपत्यकामा नै हिजोदेखि नै रात्रिकालीन यात्रा नगर्नका लागि सचेत गराइएको थियो। मानवीय क्षतिको विवरण पूर्ण रूपमा आइसकेको छैन। सूचना सङ्कलनको काम भइरहेको उपत्यका प्रहरी कार्यालयले हामीलाई अघि मात्रै जानकारी गराएको थियो।
अविरल वर्षाका कारण काठमाडौँ उपत्यकाका अधिकांश नदी तथा खोलामा बाढी आएको छ। जल सतह सतर्कता तहभन्दा माथि पुग्दा नदी तथा खोला किनारका बस्तीमा पानी पसेको छ। खोला तपाईँ हेर्न सक्नुहुन्छ दर्शकबिन, खोला यसरी उर्लिएको छ, जल सतह तह पार गरेको छ। बागमती नदी किनारको सुकुम्बासी बस्तीमा पनि पानी पसेको भन्ने हामीले भर्खरै जानकारी प्राप्त गरेका छौँ। प्रहरीले बाढीमा फँसेकालाई उद्धार गर्ने तयारी गरिरहेको छ। यस्तै लगातारको वर्षाका कारण नारायणगढ मुगलिन सडक खण्डको सडक पनि पूर्ण रूपमा अवरुद्ध भएको हामीले जानकारी प्राप्त गरेका छौँ। दर्शकबिन, काठमाडौँको बल्खु, कुलेखानी लगायतका विभिन्न ठाउँमा बाढी पसेको छ। पानी एकदमै धेरै, खोलाले सतर्कता तह पार गरेको छ। छेउछाउका बस्ती डुबानमा परेको भन्ने हामीले जानकारी प्राप्त गरेका छौँ। त्यस्तै पहिरोको जोखिममा कारण हिजो बेलुका 7 बजेदेखि आज बिहान 5 बजेसम्म सडक बन्द गरिएको थियो, राजमार्ग बन्द गरिएको थियो। राति नै 9 ठाउँमा पहिरो गएर सडक अवरुद्ध भएको छ। दर्शकबिन, तपाईँ टेलिभिजनमा यहाँ देख्न सक्नुहुन्छ, हामीले देखाइरहेका छौँ। ललितपुरको युवान पार्कको तपाईँ दृश्य, यो दृश्य देख्न सक्नुहुन्छ। यहाँ एकदमै ठुलो पानी बाढी उर्लिएको छ। जलसत्ता सतर्कता तह पार गरेको छ। वरिपरिका घरहरू डुबानमा परिरहेको तपाईँहरू देख्न सक्नुहुन्छ। दर्शकबिन, यो काठमाडौँ उपत्यकाभित्रको यो दृश्य हो। यहाँ काठमाडौँ उपत्यकामा मात्र नभएर देशभरमै यस्तो अवस्था आएको छ भन्ने हामीले जानकारी प्राप्त गरेका छौँ। 2 दिनदेखिको अविरल वर्षाले देशभरकै जनजीवन प्रभावित बनेको छ। बाढी पहिरोले जनझनको क्षति पुर्याइरहेको छ। यस्तै गरी दर्शकबिन, काभ्रे प्लान्सको पनौतीमा पहिरोले एउटा घर पुरेको हामीले जानकारी प्राप्त गरेका छौँ। काठमाडौँ उपत्यकाका नदी करिडोर जलाम्य बनेका छन्। काठमाडौँ उपत्यकामा निरन्तर वर्षा भइरहेको छ, अहिले पनि वर्षा भइरहेको छ। दर्शकबिन, यति बेला हामीलाई जानकारीमा आएअनुसार चितवन प्रहरीका अनुसार सडकको 9 किलोमा सडक भाँसिएको छ भने काली खोला, घुप्टेफुर लगायतका ठाउँ ठाउँमा पहिरो गएको छ। सडक विभाग र प्रहरी मिलेर सडक पन्छाउने काम भइरहे पनि तत्कालै सडक खुलाउन सकिने अवस्था छैन भन्ने हामीले जानकारी प्राप्त गरेका छौँ। दर्शकबिन, अविरल वर्षाका कारण विभिन्न 23 स्थानमा नदीहरूको खतराको तह पार गरेको छ। 14 स्थानमा चेतावनी समेत दिएको हामीले जानकारी प्राप्त गरेका छौँ। बाढी पूर्वानुमान महाशाखाले केही नदीहरूमा अझै पानीको बहाव बढ्दो अवस्थामा रहेको जनाउँदै उच्च सतर्कता अपनाउन आग्रह समेत गरिसकेको छ। त्यसै गरी नारायणी नदी, देवघाट, कन्काई नदी, मैनासुली, कमला नदी, वेलसात, बागमती, पधेरा, दोभान, पूर्वी राप्ती, रजैया, पश्चिम राप्ती, कुसुम, बबई, चेपाङ नदी र यसका सहायक नदीहरूमा जलसतह तह खतरा तह आसपास रहेको र अथवा केही खतरा तह पार गर्ने पूर्वानुमान रहेकाले नदी तटीय क्षेत्रमा अति उच्च सतर्कता अपनाउन महाशाखाले आग्रह समेत गरिसकेको छ। दर्शकबिन, काभ्रे प्लान्चकको तेमाल गाउँपालिका 7मा एउटा घर पहिरोले पुरिदा 2 जनाको ज्यान गएको भन्ने हामीले जानकारी प्राप्त गरेका छौँ। अविरल वर्षाका कारण गैराती पहिरो गएपछि स्थानीय भीमबहादुर तामाङको एक तल्ले घर पुरिँदा उनकी श्रीमती 50 वर्षीय पातली तामाङ र अर्की 41 वर्षीय महिला नक्कली तामाङको मृत्यु भएको सशस्त्र प्रहरीले जनाएको छ। यसै गरी धनकुटाको पाख्रीवास नगरपालिका 5 स्थित गुरासे भन्ने सन्तोष तामाङको कच्ची घर पहिरोले पुरिँदा उहाँकी श्रीमती 32 वर्षीय आशा तामाङ र उनकी आमा 50 वर्षीय रामकुमारी तामाङ बेपत्ता भएको भन्ने खबर हामीले प्राप्त गरेका छौँ। उनीहरूको खोजी कार्य भइरहेको छ। यसै गरी 5 थरको फिदिम नगरपालिका 4 स्थित भदौरेमा पहिरोले घर पुरिँदा 2 जनाको मृत्यु भएको छ। उनीहरूको पहिचान खुलेको छैन। यसै गरी काभ्रेकै पनौती नगरपालिका 11 थुम्की भन्ने स्थानमा पहिरोले 5-6वटा घर पुरिँदा 4-5 जना बेपत्ता भएको भन्ने हामीले खबर प्राप्त गरेका छौँ।
अविरल वर्षाले निम्ताएको बाढी र पहिरोमा परेर हालसम्म 9 जनाको मृत्यु भएको छ भन्ने हामीले जानकारी पाएका छौँ। सशस्त्र प्रहरीले दिएको जानकारी अनुसार हालसम्म 5 थरमा 2, धनकुटामा 2, झापामा 1, ललितपुरमा 1 र काभ्रेमा 3 जनाको मृत्यु भएको छ। यस्तै हालसम्म 6 जना बेपत्ता भएको तथ्याङ्क छ। धनकुटा र ललितपुरमा 2-2, काठमाडौँ र धादिङमा 1-1 जना बेपत्ता भएको तथ्याङ्क छ। हालसम्म जम्मा 162 घरमा क्षति भएको छ भन्ने अहिलेसम्म हामीले जानकारी प्राप्त गरेका छौँ। अझै केही विवरण आउन बाँकी नै छ। यस्तै देशभर 619 जनाको उद्धार गरिएको हामीले जानकारी प्राप्त गरेका छौँ। दर्शकबिन, यति बेला निरन्तरको वर्षाले जनजीवन प्रभावित बनाइरहेको छ। आज हामी बागमती टेलिभिजन मार्फत अहिलेको अवस्थाको बारेमा जानकारी गराइरहेका छौँ। अहिले देश नै डुबानमा परिरहेको अवस्था छ। कतै पहिरोले कतै बाढीले जनजीवन कष्टकर बनाइरहेको छ। सबैजसो नदीमा जलसतह सतर्कता तह पार गरेको भन्ने हामीले जानकारी प्राप्त गरेका छौँ। दर्शकबिन, तपाईँ यो दृश्यमा पनि देख्न सक्नुहुन्छ, खोला उर्लिएको, खोलाले जलसतह तह सतर्कता तह पार गरेको बस्ती डुबानमा परेको हामीले तपाईँलाई यो दृश्य देखाइरहेका छौँ। त्यस्तै कुलेखानीको जलसतह तह पार गरेका कारण 2 ढोका खोलिएको भन्ने पनि हामीलाई जानकारी प्राप्त भएको छ। यस्तो अवस्थामा उद्धारमा खटिन समस्या भएको भन्ने हामीले पनि जानकारी प्राप्त गरेका छौँ। 2 दिनदेखिको अविरल वर्षाले देशभरकै जनजीवन प्रभावित बनेको छ। मकवानपुरको कुलेखानीमा जलसतह सतर्कता त पार गरेर बाँध फुट्ने अवस्थामा आएका कारण 2 ढोका आंशिक रूपमा खोलिएको भन्ने हामीले जानकारी प्राप्त गरेका छौँ। अझै सतर्कता तह अझै पार गर्ने सम्भावना भएकाले अझै पनि पुरै ढोका खोल्नुपर्ने अवस्था आउन सक्ने हामीले बुझेका छौँ। दर्शकबिन, यति बेला वर्षाले देशभरकै जनजीवन प्रभावित बनाएको छ। बाढी पहिरोले जनधनको पनि क्षति भएको भन्ने हामीले सुनिरहेका छौँ। काभ्रे प्लान्चोकको पनौतीमा पनि पहिरोले 1 घर पुरेको छ। पनौतीमा 11 पहिरोमा अर्जुन भण्डारीको घर पुरिएको भन्ने हामीले जानकारी प्राप्त गरेका छौँ। घर पुरिँदा भण्डारीको परिवारका 5 सदस्य सम्पर्कविहीन भएको खबर हामीलाई प्राप्त भएको छ। देशका मुख्य राजमार्ग लगायत सहायक सडकहरू पनि अवरुद्ध भएका छन्। तसर्थ मुगलिन सडक खण्डको 9 ठाउँमा पहिरो गएर सडक खण्ड अवरुद्ध भएको छ। त्यहाँ या आवत जावत गर्नेहरूलाई एकदमै शास्ति भएको छ। जनजीवन कष्टकर बनेको छ। यात्रु त बाटोमै अलपत्र परिरहेका छन्। जस्तो 17 भन्दा बढी नदीले खतराको तह पार गरेको भन्ने पनि हामीले जानकारीमा पाएका छौँ। काठमाडौँ उपत्यकाका नदी करिडोर जलाम्य बनेका छन्। दर्शकबिन, यति बेला काठमाडौँमा निरन्तर वर्षा भएको छ। 2 दिनदेखिको निरन्तर वर्षाका कारण काठमाडौँ उपत्यका जलाम्य बनेको छ। अहिले पनि निरन्तर वर्षा भइरहेको छ। विशेष त कोसीदेखि लुम्बिनीसम्म अति भारी वर्षा भएको हामीले जानकारी प्राप्त गरेका छौँ। काठमाडौँ उपत्यकामा पनि हिजो बिहानैदेखि लगातार भारी वर्षा भइरहेको छ। रातभरको वर्षा, दिनभरको वर्षाका कारण जनजीवन अस्तव्यस्त बनेको छ। सबै नदीहरू डुबानमा परेका छन्। खोला छेउका बस्तीहरू एकदमै डुबानमा परेका छन्। तपाईँहरूलाई हामीले यो दृश्य देखाइरहेका छौँ, तपाईँ हेर्न सक्नुहुन्छ। तसर्थ काठमाडौँ उपत्यकामा मात्रै नभएर सुदूरपश्चिम कर्णाली प्रदेश 7 प्रदेशमा भारी वर्षा भएको भन्ने हामीले जानकारी प्राप्त गरेका छौँ। मौसम विभागले पनि सतर्क रहन आग्रह गरिरहेको छ। मकवानपुरको दामनमा अति भारी वर्षा भएको भन्ने हामीले जानकारी प्राप्त गरेका छौँ। पछिल्लो घण्टामा मकवानपुरमा 24 घण्टामा 339.8 मिलिमिटर वर्षा मापन भएको हो। यो एकदमै ठुलो वर्षा मापन हो। भोलिसम्मै हल्कादेखि मध्यम वर्षा जारी रहने मौसम विभागले जनाइरहेको छ। लगातारको बर्सातका कारण नारायणघाट मुगली सडक खण्डको विभिन्न स्थानमा पहिरो खसेको छ। पहिरोको कारण बाटो अवरुद्ध बनेको छ। पहिरो खसेर 9 किलोमा सडक 2 फिट भाँसिएको छ। हामीले जानकारीमा पाएअनुसार त्यहाँको एक्जाभेटर, त्यहाँ टिपर नदीमा खसेको, पहिरोले बगाएको भन्ने हामीले जानकारी प्राप्त गरेका छौँ।
यस्तै पृथ्वी राजमार्गमा पर्ने इच्छा कामना गाउँपालिका चार घोप्टेभिरमा पहिरो खसेको छ। दर्शकबिन, देशभरमै बाढी पहिरो डुबानमा परेको छ। देश नै एकदमै अप्ठ्यारो अवस्थामा छ। यति बेला अविरल वर्षाका कारण मकवानपुर स्थित कुलेखाने जलविद्युत केन्द्रको जलाशय भरिएको छ। जलाशयमा पानीको सतह बढी भएर पानी स्पिल वेबबाट बाहिर जान थालेपछि आजै बिहानदेखि बाँधमा रहेका दुईवटा ढोका गेट आंशिक रूपमा खोलिएको छ। पानीको सतह बढ्न थालेपछि हिजोबाटै 60 मेगावाटको विद्युत गृहलाई निरन्तर रूपमा पूर्ण क्षमतामा चलाइएको थियो। विद्युत गृहलाई पूर्ण क्षमतामा चलाउँदा पनि जलाधार क्षेत्रमा अविरल वर्षाका कारण जलाशयको पानी भण्डार गर्ने क्षमता भरिएको हो। जलाशयमा पानीको सतह समुद्र सतहबाट 1530.93 मिटर पुगेको छ। पानीको तह 1530.35 पुगेपछि बाँधका ढोका आंशिक रूपमा खोलिएको हो। कुलेखानीको जलाधार क्षेत्रमा हावाहुरीसहित अविरल वर्षा परिरहेकाले दुईवटै ढोका पूर्ण रूपमा खोल्नुपर्ने अवस्था आउन सक्ने उल्लेख गरिएको छ। दर्शकबिन, हामीले जानकारीमा पाएअनुसार कुलेखानीमा एकदमै धेरै पानीको बहाव बढेको छ। सतर्कता तह पार गरेको भन्ने हामीले जानकारी प्राप्त गरेका छौँ। त्यहाँ अब पुरै ढोका खोल्ने हामीले जानकारी प्राप्त गरेका छौँ। बाँधका ढोका खुलिएकाले जलाशयको तल्लो तटीय क्षेत्रमा पर्ने बागमती नदीको बहाव बढ्ने हुँदा त्यस वरपर क्षेत्रका स्थानीय बासिन्दाहरूलाई सचेत रहन र सुरक्षित स्थानमा रहन सतर्कता तह केन्द्रले पनि आग्रह गरेको छ। दर्शकबिन, मनसुन सक्रिय भएसँगै देशभरका 106 भन्दा बढी वर्षा मापन केन्द्र वर्षाले सतर्कता तह पार गरेको हामीले जानकारी पाएका छौँ। सबैभन्दा बढी वर्षा पाल्पाको अर्चेलेमा भएको हामीले जानकारी प्राप्त गरेका छौँ। अर्चेलेमा 24 घण्टाको अवधिमा 363 मिलिमिटर वर्षा मापन भएको हामीले जानकारी प्राप्त गरेका छौँ। दर्शकबिन, लगातारको वर्षाका कारण काठमाडौँ उपत्यकाका भएर बग्ने नदीहरूमा पानीको सतह बढेको छ। कुलेश्वर, बल्खु लगायतका क्षेत्रमा पानीको सतह बढेर नदी आसपासको क्षेत्र डुबानमा परेको हामीले यो दृश्य तपाईँलाई देखाइरहेका छौँ। खोकना यो काठमाडौँ क्षेत्रको दृश्य हो। काठमाडौँ उपत्यकाका नदीहरूको यो दृश्य तपाईँलाई हामीले देखाइरहेका छौँ। अहिलेको ताजा दृश्य हामीले तपाईँलाई यो स्क्रिन मार्फत देखाइरहेका छौँ। कुलेश्वर, बल्खु लगायतका क्षेत्रका पानी लगायतमा पानीको सतह बढेर नदी आसपासको क्षेत्र डुबानमा परेका छन्। खोकना, गौरीघाट, बल्खु खोला, विष्णुमती, गोङ्गबु, बसबाग जलमापन केन्द्रमा जलसतह सतर्कता तहभन्दा माथि गएको मौसम विभागले पनि हामीलाई जानकारी गराइरहेको छ। मौसमवेदका अनुसार अझै पानी पर्ने भएकाले नदीको सतह अझ बढ्ने सम्भावना रहेको हामीले जानकारी प्राप्त गरेका छौँ। दर्शकबिन, काठमाडौँ उपत्यकामा लगातार वर्षा, काठमाडौँ उपत्यकामा मात्रै होइन देशभर नै लगातार वर्षा भइरहेको छ। त्यहाँ बाढी पहिरोको जोखिम उच्च रहेको छ। कतै बाढी भएको छ भने कतै पहिरो आएको छ, जनजीवन प्रभावित बनाइरहेको छ। काठमाडौँ उपत्यकामा बग्ने नदीहरूमा पानीको सतह एकदमै धेरै पार गरेको हामीले यो दृश्य तपाईँलाई देखाइरहेका छौँ। दर्शकबिन, हेर्न सक्नुहुन्छ बाटो बाटोमा पनि पानी बगिरहेको छ। बाटो पनि खोला रूपमा परिणत भएको छ। बाटो हो कि खोला चिन्नै मुस्किल छ। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ दर्शकबिन, खोलाले सतह तह पार गरेर छेउछाउका बस्ती नै डुबानमा परिरहेको छ। दर्शकबिन, यहाँ मात्र होइन झापाको चन्द्रगढीमा पनि ठुलो वर्षा भएको भन्ने हामीले जानकारी प्राप्त गरेका छौँ। त्यहाँ अति ठुलो वर्षा भएका कारण त्यहाँको पनि जनजीवन प्रभावित भएको हामीले जानकारी प्राप्त गरेका छौँ। दर्शकबिन, हामीले तपाईँलाई बागमती टेलिभिजनबाट देशभरको अवस्थाको बारेमा निरन्तर अपडेट गराइरहेका छौँ। देशमा के भइरहेको छ, यति बेला बाढी पहिरोले कतिको क्षति गरिरहेको छ, हामी निरन्तर अपडेट गरिरहेका छौँ। आज पनि निरन्तर झरी पर्ने सम्भावना मौसम विभागले जानकारी गराइरहेको छ। अत्याधिक वर्षाले देशभर नै जनजीवन अस्तव्यस्त भएको छ। बस्तीहरू डुबानमा परेका छन् भने सडक र पुलमा क्षति पुगेको छ। यस्तै अत्याधिक वर्षाका कारण पहिरो जाँदा र सडक भाँचिँदा नारायणघाट मुगलिन सडक खण्ड पूर्ण रूपमा अवरुद्ध भएको छ। 9 किलो भन्ने स्थानमा सडक जमिनबाट 2 फिट तल भासिएको भन्ने हामीले जानकारी प्राप्त गरेका छौँ।
मुगलिन सडक खण्डमा यात्रुहरूले शास्ति भोग्नु परेको छ। ठाउँ ठाउँमा यात्रुहरू बाटोमै अलपत्र परेका छन्। यात्री सवारी साधनहरू यताउता जान नसक्ने अवस्था छ। पहिरोले गर्दा मुगलिनमा मात्रै 9-10 ठाउँमा पहिरो खसेको छ। मुगलिन सडक खण्डमा मात्रै, बाँकी अरू राजमार्गको थप विवरण आउन बाँकी नै छ। थप भाँसिने क्रममा रहेकाले सो स्थानमा ठुला सवारी साधन तत्काल सञ्चालन गर्न नमिल्ने पनि बताइएको छ। त्यस्तै मुगलिनतर्फ आउँदै गरेको P301-024-3056 नम्बरको बोलेरो जीप पल्टिएको भन्ने हामीलाई जानकारी प्राप्त भएको छ। उठाउने प्रयास भइरहेको भन्ने पनि प्रहरीले जनाएको छ। दर्शकबिन, यति बेला देश नै डुबानमा परेको छ। यो असोज महिनामा यस्तो हुनु भनेको एकदमै अलिक अचम्मैको कुरा हो। यो चिसो जाडो महिना आउने समयमा यस्तो, दर्शकबिन, यस्तै इच्छा कामना गाउँपालिका 3 मौवा खोला, दत्ती खोला पानीधारामा पनि सडक माथिबाट पहिरो आई बाढी बाटो पूर्ण रूपमा अवरुद्ध भएको छ। 3 पुल नजिकै खसेको पहिरो हटाउन थालिएको भन्ने हामीले जानकारी प्राप्त गरेका छौँ। लगातारको अति भारी वर्षाका कारण देशभरमा बाढी पहिराका कारण विभिन्न राजमार्ग, विभिन्न सडक, विभिन्न ठाउँ अवरुद्ध भएका छन्। काठमाडौँमा पनि हिजैदेखि परेको अविरल झरीले खोलानालामा पानीको सतर्कता तह पार गरेको छ। काठमाडौँ उपत्यका जलमग्न भएको छ। दर्शकबिन, यति बेला सडकहरू सबै खोला जस्तै भएका छन्, नदीको रूपमा परिणत भएका छन्। घरहरू डुबानमा परेका छन्। शङ्खमूल क्षेत्र, ललितपुरको च्यासल, युएन पार्क लगायतका क्षेत्रमा सडकमा पानी उर्लिएपछि आवतजावत समेत प्रभावित बनेको छ। दर्शकबिन, निरन्तरको वर्षाका कारण देशैभरका विमानस्थलबाट हुने आन्तरिक उडान समेत स्थगित गरिएको छ। आन्तरिक उडान स्थगित गरिएको छ। भिजिबिलिटी कम भएका कारण नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानले मौसममा आएको खराबीकै कारण हिजो बेलुकैदेखि बिहानसम्म आज आन्तरिकतर्फका सबै उडान स्थगित गरेको भन्ने जानकारी आएको थियो हामीलाई। तर आज पनि निरन्तर वर्षा, आकाश खुल्न नसकेको, मौसम नखुलेका कारण आज पनि उडान हुन सकेको छैन। दर्शकबिन, यति बेला हामी निरन्तर अपडेट गराइरहेका छौँ। त्यस्तै भर्खरै हामीलाई जानकारीमा प्राप्त आएको छ बाढी पहिरोको बारेमा छलफल गर्नका लागि गृहमन्त्रीले बैठक बोलाएको भन्ने हामीले जानकारी प्राप्त गरेका छौँ। अब उद्धारको कार्य हुन्छ कि भन्ने हामीले थोरै आशा गरेका छौँ। तर आज पनि निरन्तर झरी पर्ने र मौसम नखुल्ने भएकाले आज पनि उडान नहुने भएको भन्ने हामीले जानकारी पनि प्राप्त गरेका छौँ। लगातारका वर्षाका कारण हिजो आन्तरिक तथा अन्तर्राष्ट्रिय तर्फका सबै उडान प्रभावित भएका थिए। आज पनि आन्तरिक अन्तर्राष्ट्रिय दुवै उडान प्रभावित भएका छन्। कुनै पनि उडान उड्न सकेका छैनन्। कति त आकाशमै होल भएका छन्, कति अवतरण गर्न नसकेर फर्किएका छन्। दर्शकबिन, यति बेला देशभरकै जनजीवन प्रभावित भएको छ। दर्शकबिन, निरन्तर भारी वर्षाका कारण नदी र खोलामा आएको बाढीले काठमाडौँ, ललितपुर र भक्तपुरका विभिन्न बस्ती र छेउछाउका घर डुबानमा परेको भन्ने हामीले जानकारी प्राप्त गरेका छौँ। तपाईँ यो दृश्यमा देख्न सक्नुहुन्छ, यति बेला जलमग्न भएको छ। यो बल्खु क्षेत्रको दृश्य हो, हामीले देखाइरहेका छौँ। बल्खु क्षेत्र यसरी डुबानमा परेको छ। बल्खु वरिपरिको तरकारी बजार, बल्खु वरिपरिको फलफुल तथा तरकारी बजार पनि डुबानमा परेको छ। देशको केन्द्र उपत्यकामा पनि यस्तो अवस्था छ भने अन्यको कस्तो अवस्था होला, अन्य ठाउँको भन्ने हामीले सोच्न पनि, कल्पना गर्न पनि सक्दैनौँ। काठमाडौँ, ललितपुर र भक्तपुरका विभिन्न बस्ती र छेउछाउका घर डुबानमा परेको भन्ने हामीले जानकारी प्राप्त गरेका छौँ। र दर्शकबिन, यति बेला हिजो बिहानैदेखि निरन्तर आएको वर्षाका कारण बागमती, धोबी खोला, विष्णुमती लगायतमा जलसतह बढेपछि छेउछाउका बस्ती डुबानमा परेको भन्ने हामीले जानकारी प्राप्त गरेका छौँ। तपाईँलाई यो दृश्य पनि देखाइरहेका छौँ। तपाईँलाई यो बसपाको दृश्य देखाइरहेका छौँ। यहाँ बसहरू नै डुबानमा परेका छन्। खोला जस्तै बनेको छ बस, पुरै बसपाक त खोलाको रूपमा परिणत भएको छ। यसै गरी काठमाडौँ उपत्यकाकै विष्णुमती, गोङ्गबु बसपाक जलमापन केन्द्रमा जलसतह सतर्कता तहभन्दा माथि गएको भन्ने हामीले जानकारी प्राप्त गरेका छौँ। उपत्यकामा हिजोदेखि नै रात्रिकालीन यात्रा नगर्नका लागि सचेत गराइएको थियो। मानवीय क्षतिको विवरण भन्ने हामीलाई थोरै मात्र प्राप्त भएको छ। सम्पूर्ण विवरण आउन भने बाँकी नै छ। हामी निरन्तर अपडेट गराउने प्रयासमा छौँ। दर्शकबिन, अधिकांश नदी तथा खोलामा बाढी आएको छ। देशभर नै बाढीले प्रभावित भएको छ। जनजीवन कष्टकर बनेको छ। जलसतह सतर्कता तहभन्दा माथि पुग्दा
नदी तथा खोला किनारका बस्तीहरूमा पानी पसेको छ। सबै बस्ती डुबानमा परेका छन्। बस्ती नै डुबानमा परेको हामीले देखाइरहेका छौँ। यो दृश्य खोलाको छेउछाउको दृश्य हो दर्शक बिन। यो खोलाको छेउछाउभन्दा अलि परैसम्म पानी पुगेर बस्ती नै डुबाइरहेको छ दर्शक बिन। यो एकदमै अप्ठ्यारो अवस्था हो। यति बेला उद्धार कार्य भइरहेका छन्। बागमती नदी किनारको सुकुम्बासी बस्तीमा पनि पानी पसेको छ। प्रहरीले बाढीमा फँसेकालाई उद्धार गर्ने तयारी गरिरहेको भन्ने हामीले जानकारी प्राप्त गरेका छौँ। निरन्तरको वर्षाले र बाढी एकदमै धेरै भएकाले उद्धार कार्य पनि एकदमै कठिनाई भएको भन्ने हामीले बुझिरहेका छौँ। यस्तै लगातारको वर्षाका कारण मुगलिन सडक खण्ड पनि अवरुद्ध, पूर्ण रूपमा अवरुद्ध भएको भन्ने हामीलाई जानकारी प्राप्त भएको छ। दर्शकबिन, यति बेला हामीलाई जानकारी माएअनुसार काठमाडौँको बल्खु खोला किनारमा एउटा शव फेला परेको छ। शवको शनाखत भने भएको छैन। स्थानीयले शव देखेपछि प्रहरीलाई खबर गरेको थिए भन्ने जानकारीमा आएको छ। अहिले प्रहरी पुगेर शवको पहिचान गर्ने प्रक्रिया अघि बढाएको छ। शुक्रबार बेलुकी काठमाडौँको ढुङ्गे धाराबाट एक युवक मोटरसाइकलसहित ढलमा खसेको भन्ने पनि हामीले जानकारी प्राप्त गरेका छौँ। मोटरसाइकल फेला परे पनि मान्छे फेला नपरेपछि अहिले पनि खोजी कार्य जारी नै छ। यसैबीच आज बिहानै ललितपुर महानगरपालिका 13 कुसुन्ती दिव्यनगरमा नक्खु खोलाको बहाव बढेपछि मोटर ग्यारेजमा फँसेका करिब 30 मजदुरको सशस्त्र प्रहरीले उद्धार गरेको भन्ने हामीले जानकारी प्राप्त गरेका छौँ। उनीहरूलाई उद्धार गर्न सशस्त्र प्रहरीको 21 नम्बर गणबाट 30 टोली र 20 नम्बर गणबाट 11 टोली ढुङ्गासहित परिचालित भएको थियो भन्ने पनि हामीले जानकारी प्राप्त गरेका छौँ। उनीहरूलाई आज बिहान करिब 5 बजेदेखि उद्धार कार्य सुरु गरिएको भनी हामीले जानकारी प्राप्त गरेका छौँ। दर्शकबिन, यति बेला बाढी पहिरोले काठमाडौँ उपत्यका लगायत देशभर नै जनजीवन प्रभावित बनाइरहेको छ। त्यसै गरी अविरल वर्षासँगै आएको बाढी र डुबानका कारण मोरङ जिल्लामा 100 बढी परिवार विस्थापित भएको भन्ने पनि हामीले खबर प्राप्त गरेका छौँ। विराटनगर, कटहरी, रङ्गेली, धनपालथान र जहदामा 100 बढी परिवार विस्थापित भएको भन्ने हामीले जानकारी प्राप्त गरेका छौँ। प्रहरीले भनेको अनुसार 94 परिवार विस्थापित भएको उल्लेख गरिएको छ। रङ्गेलीमा 41 परिवार विस्थापित भएको भन्ने पनि हामीले जानकारी प्राप्त गरेका छौँ। दर्शकबिन, रङ्गेली नगरपालिका 9 डाँस खोलाको बाढीले खोलाधार टोलमा पसेपछि 22 परिवार विस्थापित भएका छन्। विराटनगर महानगरपालिका 2 र कटहरी गाउँपालिका 1 केही परिवार पनि विस्थापित भएको भन्ने हामीले जानकारी प्राप्त गरेका छौँ। दर्शकबिन, यति बेला सिङ्गिया खोलामा आएको बाढीका कारण विराटनगर 2 परिवार आफन्तको घरमा सरेको भन्ने पनि हामीले जानकारी प्राप्त गरेका छौँ। सिङ्गियाकै बाढीका कारण जहदा गाउँपालिका 1 धुनी टोल सरभरियामा बस्तीमा 25 डुबानमा परेको भन्ने पनि हामीले जानकारी प्राप्त गरेका छौँ। दर्शकबिन, यति बेला हामी पल पलको अपडेट गराइरहेका छौँ। देशभरको जनजीवन प्रभावित भएको के कस्तो अवस्था छ भनेमा हामी तपाईँहरूलाई जानकारी दिइरहेका छौँ। यसै गरी विराटनगरको दक्षिण पश्चिम क्षेत्रका केही बस्ती पनि डुबानमा परेको भन्ने हामीले जानकारी प्राप्त गरेका छौँ। दर्शकबिन, यति बेला कुलेखानी अविरल वर्षाकै कारण मकवानपुर स्थित कुलेखानी जलविद्युत केन्द्रको जलाशय पुरै भरिएको भन्ने हामीले सुन्नमा आएको छ, जानकारी प्राप्त गरेका छौँ। जलाशयमा पानीको सतह बढी भएर पानी स्पिल वेबाट बाहिर जाने थालेपछि आज बिहानैदेखि बाँधका 2 गेट आंशिक रूपमा खोलिएको भन्ने हामीलाई भर्खरै जानकारी प्राप्त भएको छ। पानीको सतह बढ्न थालेपछि हिजोदेखि नै तयारी थालिएको थियो। कुलेखानी जलाधार क्षेत्रमा हावाहुरीसहित अविरल वर्षा परिरहेकाले 2 ढोका पूर्ण रूपमा खोल्नुपर्ने अवस्था आएको हामीलाई जानकारी प्राप्त भएको छ। दर्शकबिन, यति बेला त्रिशुली नदीमा आएको बाढीले गोर्खाको गण्डकी गाउँपालिका 1 र चितवनको इच्छा कामना गाउँपालिका 3 चुमे खोलाको सिमानामा निर्माणाधीन सुपर त्रिशुली जलविद्युत आयोजनाको स्काभेटर र टिपर बगाएको छ। दर्शकबिन,
तपाईलाई यो दृश्य देख्न सक्नुहुन्छ। यो बल्खुको दृश्य हो। बल्खुको खोला यसरी सतर्कता तह पार गरेर बस्ती भित्रै छिरेको छ। बस्ती नै डुबानमा परेको छ। ट्रक नै बगाएको छ खोलाको बिचमा। यो टिपर नै बगाएको भन्ने हामीले देखाइरहेका छौँ तपाईँलाई। यो मात्रै नभएर वरिपरिका बस्ती नै डुबानमा परेको भन्ने हामीलाई जानकारी आएको छ। भर्खरै जानकारी प्राप्त भएअनुसार यो बल्खुको खोलाले सतर्कता तह पार गरेर बस्ती पुरै डुबानमा परेको, तरकारी बजार लगायत काठमाडौँ उपत्यका सम्पूर्ण ठाउँ डुबानमा परेको भन्ने हामीलाई जानकारी प्राप्त भएको छ। यसै गरी झरीका कारण झापामा स्थानीय खोलामा आएको बाढीले बगाउँदा तिनजना बेपत्ता भएको भन्ने पनि हामीलाई जानकारी प्राप्त भएको छ। बेपत्ता हुनेमा एक बालिका तथा दुई पुरुष रहेको जिल्ला प्रहरी कार्यालय झापाले हामीलाई जानकारी गराएको छ। त्यसै गरी काभ्रेका विभिन्न स्थानमा पहिरोमा परेर 9 जना बेपत्ता भएको भन्ने पनि हामीलाई जानकारी प्राप्त भएको छ। अविरल वर्षासँगै आएको बाढीले काठमाडौँ राजधानीमा एउटा ग्यास बुलेट बगाएको छ। ग्यास चुहिँदै गरेको अवस्थामा आज बिहानै उक्त बुलेट हनुमन्ते नदीमा बग्दै गरेको देखिएको हामीले जानकारी प्राप्त गरेका छौँ। बल्खु खोलामा एकजनाको शव भेटिएको भन्ने पनि जानकारी प्राप्त भएको छ। नखु खोलामा फँसेका 3 जनाको उद्धार गरिएको भन्ने पनि हामीले जानकारी प्राप्त गरेका छौँ। दर्शकबिन, अविराल वर्षासँगै आएको बाढी र डुबानका कारण मोरङ जिल्लामा 100 बढी परिवार विस्थापित भएका छन्। विराटनगर, कटहरी, रङ्गेली, धनपालथान र जहदामा 100 बढी परिवार विस्थापित भएको भन्ने हामीले खबर प्राप्त गरेका छौँ। दर्शकबिन, अत्याधिक वर्षाका कारण पहिरो जाँदा र सडक भाँसिँदा नारायणगढ मुगली सडक खण्ड पूर्ण रूपमा क्षति भएको भन्ने पनि हामीले जानकारी प्राप्त गरेका छौँ। यसै गरी त्रिशुली नदीले 3 टिपर र 2 एक्सावेटर बगाएको भन्ने पनि हामीले खबर प्राप्त गरेका छौँ। लगातारको वर्षाले काठमाडौँ उपत्यकास्थित नदीनाला आसपासका सडक तथा केही मुख्य सडक खण्डको सवारी आवागमन प्रभावित भएको छ। जलस अन्तर्गत 3 कुने गैरी गाउँ वरिपरि युएन पुल, टेकु स्थित विष्णुमती करिडोरको बाटो, माइती घर, नयाँ बाटो, ग्वार्कु इमाडोल सडक खण्ड, परोपकार, सानेपा, कालोपुल, बल्खुपुल सडक खण्डको सवारी आवागमनमा प्रभाव परेको देखिएको छ। दर्शकबिन, यो पुल तपाईँ देख्न सक्नुहुन्छ, लगभग पुल नै छोइसकेको छ पानीले। यसै गरी लगातार वर्षा भइरहने भयो भने पुरै काठमाडौँ नै डुबानमा पर्ने अवस्था नआउला भन्न सकिन्न। यस्तो अवस्थामा के गर्ने, कसरी डुबानमा पर्यो, कसरी हामीले अब के गर्न सकिन्छ भन्ने कुरामा जान आवश्यक छ। यसै गरी 3 कुने गैरी गाउँ वरिपरि युएन पुल, टेको स्थित विष्णुमती करिडोरको बाटो, माइतीघर, नयाँ बाटो, ग्वारको इमाडोल सडक खण्ड, परोपकार, सानेपा, कालोपुल, बल्खुपुल सडक खण्डको सवारी आवागमनमा समेत प्रभाव परेको छ। पहिरोका कारण विभिन्न नाका हुँदै सञ्चालन हुने सवारी साधन पनि चल्न सकेका छैनन्। यस्तो काठमाडौँ उपत्यकाको अवस्था त यस्तो छ, देशको राजधानीको अवस्था यस्तो छ भने अन्तको अवस्था के होला हामीलाई सोच्न पनि एकदमै गाह्रो भइरहेको छ। दर्शकबिन, सप्तकोशी ब्यारेजका 56 ढोका खोलियो भन्ने हामीलाई जानकारीमा प्राप्त आएको छ। सप्तकोशीका 56 ढोका खोलिएको छ। दुवैतर्फ रेड अलर्ट जारी गरिएको छ। रातो बत्तीको सङ्केत पनि देखाइएको छ। दर्शकबिन, तपाईँ यो दृश्यमा देख्न सक्नुहुन्छ। देशभर जनजीवन प्रभावित भएको छ। काठमाडौँ उपत्यकामा निरन्तर वर्षा भइरहेको छ। नदीका सतहले सतर्कता तह पार गरेको भन्ने पनि हामीले देखिरहेका छौँ, तपाईँलाई यो दृश्यमा देखाइरहेका छौँ। एकदमै धेरै अहिलेसम्मकै सायदै यस्तो कमै देखिएको थियो होला। यस्तो दृश्य काठमाडौँ उपत्यकामा यति धेरै डुबानमा परेको दृश्य चाहिँ कमै देखिएको थियो। दर्शकबिन, तपाईँ देख्नुहुन्छ खोला पुलभन्दा माथि नै पानी आइरहेको छ। वरिपरिका बस्ती डुबानमा परिरहेका छन्। उपत्यका त पुरै जलमग्न भएको छ। हामीले हेर्दाखेरि त काठमाडौँ उपत्यका होइन, काठमाडौँमा पुरै नदी नै नदीले बगेको देखिएको छ। बस्ती पनि नदीमा रूपान्तरण भएका छन्, नदी जस्तै देखिएका छन् बस्तीहरू। तपाईँ यहाँ देख्न सक्नुहुन्छ दर्शकवृन्द।
दर्शकबिन, दुई दिनदेखिको अविरल झरीले देशका अधिकांश नदीमा जलसतह सतर्कता तह पार गरेको छ। यसरी जलमग्न भएको छ। जल तथा मौसम विज्ञान विभागले पनि बिहानै गरेको अद्यावधिक विवरण अनुसार सुनकोशी नदीले खुर्कोटमा सतर्कताको तह पार गरेको भन्ने जानकारी हामीले प्राप्त गरेका छौँ। खुर्कोट बसपाक लगायत केही घरहरूमा पानी पस्न थालिसकेको छ। सुनकोशी नदीको जलसतह 9.957 मिटर पुगेको छ। दर्शकबिन, नारायणी नदीको सहायक नदी रिउ खोलाले पनि सतर्कता तह पार गरेको भन्ने हामीले जानकारी प्राप्त गरेका छौँ। यसै गरी हनुमन्ते खोलाले पनि जगातीमा सतर्कता तह पार गरेको भन्ने हामीले जानकारी प्राप्त गरेका छौँ। हनुमन्ते नै कौशलटार पनि डुबानमा पार्न थालिसकेको छ। त्यसै गरी काठमाडौँ उपत्यकाको कौशलटार क्षेत्र पनि डुबानमा पर्ने सम्भावना रहेको देखिएको छ। त्यहाँ हनुमन्तेको जलसतह 1293.343 मिटर पुगेको छ। बागमती नदीले गौरीघाटका जलसतह तह पार गरेको छ। त्यहाँ बागमती पानीको सतह 2.851 मिटर पुगेको भन्ने हामीले जानकारी प्राप्त गरेका छौँ। दर्शकबिन, यति बेला काठमाडौँ उपत्यका जलमग्न भएको छ। देशभरकै अवस्था एकदमै प्रभावित छ। जनजीवन अस्तव्यस्त बनेको छ। सडकमा हिँड्ने यात्रुदेखि लिएर हवाई उडानसम्म प्रभावित भएको छ। दर्शकबिन, हिजोदेखि नै वर्षाका कारण खोला तथा नदीमा बाढी आएको छ। तपाईँ यो दृश्य देख्न सक्नुहुन्छ। यो काठमाडौँ उपत्यकाको दृश्य हो। बस नै पुरै डुबाइरहेको छ, बसलाई डुबाइरहेको छ। विभिन्न बाढी बाइकहरूलाई खोलाले बगाएको भन्ने पनि हामीले जानकारी प्राप्त गरेका छौँ। काठमाडौँको उपत्यकाको युवान पार्क, बल्खुको खोला, त्यसपछि बागमती, बुङमती लगायतका सम्पूर्ण खोलाले नदीमा सतर्कता तह पार भएको छ। वर्षा, निरन्तर वर्षा भइरहेको छ। वर्षा रोकिने अझै पनि कुनै आकलन छैन। मौसम विभागले केही कम हुन्छ भन्ने जानकारी दिए पनि अहिलेसम्म वर्षा रोकिने कुनै छाटकाट देखिएको छैन। यो हामी तपाईँलाई यो दृश्य देखाइरहेका छौँ। काठमाडौँ उपत्यकाको नखुको दृश्य देखाइरहेका छौँ। बागमती नदीमा बाढी आउँदा तटीय क्षेत्र पनि डुबानमा परेको छ। तपाईँ यो दृश्य देख्न सक्नुहुन्छ। चोबारको सुक्खा बन्दरगाह र जल विनायक मन्दिरमा पनि बाढी पसेको भन्ने हामीले जानकारी प्राप्त गरेका छौँ। बाढीका कारण बन्दरगाह जलमग्न भएको छ। जलविनायक मन्दिरको छेउबाटै ठुलो बाढी आएको भन्ने पनि हामीले जानकारी प्राप्त गरेका छौँ। काठमाडौँमा शनिबार साँझैसम्म पानी पर्ने सम्भावना रहेकाले तटीय क्षेत्रमा सतर्क रहन पनि आग्रह गरिएको छ। सतर्क अपनाउन पनि आग्रह गरिएको छ। दर्शकबिन, पहिरोको जोखिमका कारण हिजो बेलुका 7 बजेदेखि आज बिहान 5 बजेसम्म सडक बन्द गरिएको थियो। राति नै 9 ठाउँमा पहिरो गएर सडक अवरुद्ध भएको छ। दर्शकबिन, चितवन प्रहरीका अनुसार सडकको 9 किलोमा सडक भाँसिएको छ भने
कालीखोला घोप्टेभिर लगायतका ठाउँ ठाउँमा पहिरो गएको छ। सडक विभाग र प्रहरी मिलेर सडक पन्छाउने काम भइरहेको भन्ने हामीले तत्कालै जानकारी प्राप्त गरेका छौँ। हामीलाई जानकारी प्राप्त भएअनुसार अविरल वर्षाका कारण विभिन्न 23 स्थानमा नदीहरूले खतराको तह पार गरेको छ भने 14 स्थानमा चेतावनी समेत दिएको छ। बाढी पूर्वानुमान महाशाखाले केही नदीहरूमा अझै पानीको बहाव बढ्न सक्ने जानकारी दिएको छ। हामीलाई अझै उच्च सतर्कता अपनाउन समेत आग्रह गरिएको छ। दशबिन नारायणी नदी, देवघाट, कन्काई नदी, मैनासोली, कमला नदी, बेलसात, बागमती, पधेरा, दोभान, पूर्वी राप्ती, रजैया, पश्चिम राप्ती, कुसुम, बबई, चेपाङ नदी र यसका सहायक नदीहरूमा जलसतह खतरा तह आसपास रहने तथा केहीमा खतरा तह पार गर्ने पूर्वानुमान रहेकाले नदी तटीय क्षेत्रमा अति उच्च सतर्कता अपनाउन महाशाखाले आग्रह समेत गरेको छ। दर्शकबिन, तपाईँलाई हामी यो दृश्य देखाइरहेका छौँ। यो काठमाडौँ उपत्यकाको दृश्य हो। यहाँ जलमग्न भएको छ। काठमाडौँ उपत्यका पुरै जलमग्न भएको छ। नदीले सतर्कता त पार गरेको छ, एकदमै जोखिम उच्च रहेको छ। बाढीले काठमाडौँ उपत्यका नै पुरै जोखिममा परेको छ। अविरल वर्षाका कारण काठमाडौँ उपत्यकाका नदी करिडोर जमाल जलाम्य बनेका छन्। काठमाडौँ उपत्यकामा पनि हिजो बिहानैदेखि लगातार वर्षा जारी छ। अहिले पनि पानी रोकिने, वर्षा रोकिने कुनै पनि छाटकाट देखिएको छैन। सुदूरपश्चिम र कर्णाली प्रदेशको पूर्वी भेगमा मध्यमदेखि भारी वर्षा भएको जल तथा मौसम विभागले हामीलाई जानकारी गराएको छ। यस्तै सुदूरपश्चिमको महाकाली नदी, सेती नदी पनि पुरै पानीले जलाम्य भएको छ। नदीहरू खोलाले बगाएको छ। खोलाको जलसतह तह सतर्कता तह पार गरेको छ। दर्शकबिन, तपाईँ देख्न सक्नुहुन्छ यो काठमाडौँ उपत्यकाको दृश्य हो। दर्शकबिन, ललितपुरमा पहिरोमा परी तीनजनाको ज्यान गएको भन्ने हामीले जानकारी प्राप्त गरेका छौँ। चुनिखोलमा पहिरोले घर बगाउँदा 48 वर्षीय महिलाको मृत्यु भएको ललितपुर प्रहरीले जानकारी दिएको छ। यसै गरी पहिरोमै परेर चापा गाउँको टाखेलमा 54 वर्षीय महिला र छम्पीमा एकजना महिलाको मृत्यु भएको छ। छम्पीमा पहिरो खस्दा घरमा बसिरहेका आमा छोरामध्ये छोराले भने भागेर ज्यान जोगाएको प्रहरीले जनाएको छ। ललितपुरको किस्ट अस्पतालको पर्खाल भत्किएपछि स्थानीय कर्मनासा खोलाको पानी अस्पताल परिसरमा पसेको छ। स्थानीय प्रहरीका अनुसार अस्पतालको तल्लो तलामा पानी पसेपछि बिरामीलाई सुरक्षित स्थानमा सारिएको छ। यस्तै त्रिशुले नदीमा बाढीले गोर्खाको गण्डकी गाउँपालिका एक, बट्टार र चितवनको इच्छा कामना गाउँपालिका तीन, सुम खोलाको सिमानामा निर्माणाधीन सुपर त्रिशुली जलविद्युत आयोजनाको एक साभेटर र टिपर बगाएको छ। अविरल वर्षाका कारण नदीमा आएको भीषण बाढीले गएराति आयोजनाको तीन टिपर र दुईवटा एक्सावेटर बगाएको सशस्त्र प्रहरीले जनाएको छ। यस्तै बनेपा नगरपालिका 14 स्थित खालचोक घसन डाँडामा पहिरोले घर पुरिँदा दुईजनाको ज्यान गएको छ। बनेपा नगरपालिका वडा नम्बर 14 वडा अध्यक्ष टुल्कु लामाका अनुसार पहिरोले घर पुरिएर स्थानीय 37 वर्षीय मिलन लामा र 4 वर्षीय छोरी काली तामाङको मृत्यु भएको हामीले जानकारी प्राप्त गरेका छौँ। प्रहरीका अनुसार परिवारका 4 जनालाई भने सुरक्षित स्थानमा सारिएको छ। अविरल वर्षाकै कारण काभ्रेको पनौती नगरपालिका वडा नम्बर 11 स्थित थुम्की गाउँमा पहिरोले नै बस्ती नै बगाएको छ। 3 घर पूर्ण रूपमा क्षति पुगेको छ भने अर्जुन भण्डारीको 5 जना परिवारका सदस्यहरू सम्पर्कविहीन भएका छन्।
यस्तै बाढीले झापाका दुईवटा पालिकामा खोलाले दुईजनालाई बगाएको छ। काभ्रे प्लान्चोकको तेमाल गाउँपालिका सातमा भीमबहादुर तामाङको एक तले घर पहिरोले पुरिँदा उनकी श्रीमती 50 वर्षीय पातली तामाङ र 40 वर्षीय नक्कली तामाङको ज्यान गएको भन्ने हामीले जानकारी प्राप्त गरेका छौँ। उता पाँच थरको फिदिम नगरपालिका 4 स्थित भदौरीमा पहिरोले घर पुरिँदा दुईजनाको पनि मृत्यु भएको छ। दर्शकबिन, हामी तपाईँलाई निरन्तर अपडेट गराइरहेका छौँ। बागमती टेलिभिजन मार्फत तपाईँलाई देशभरको अवस्थाको बारेमा अपडेट गराइरहेका छौँ। अहिले देशभर भारी वर्षा भइरहेको छ। वर्षा मात्रै नभएर देशभरकै अवस्था एकदमै कष्टकर बनेको छ। कतै बाढीले कतै पहिरोले जनजीवन कष्टकर बनाइरहेको छ। यस्तै हवाई उडान समेत प्रभावित भएको छ। आवतजावत गर्नेहरूलाई पनि निकै शास्ति भइरहेको छ। दर्शकबिन, मनसुन सक्रिय भएसँगै देशभरका 106 वटा वर्षा मापन केन्द्रमा वर्षाले सतर्कता तह पार गरेको हामीले जानकारी प्राप्त गरेका छौँ। सबैभन्दा बढी वर्षा पाल्पाको अर्सलेमा मापन भएको छ। अर्सलेमा 24 घण्टाको अवधिमा 363 मिलिमिटर वर्षा मापन भएको छ। अर्सलेपछि धेरै मकवानपुरको दामनमा 330 मिलिमिटर वर्षा भएको छ। यसै गरी झापाको चन्द्रगढीमा 306 मिलिमिटर वर्षा भएको छ। 24 घण्टाको अवधिमा 50 देखि 100 मिलिमिटरसम्म पानी परेमा भारी वर्षा भन्ने गरिन्छ। दर्शकबिन, निरन्तरको वर्षाले जनजीवन प्रभावित बनाइरहेको छ। तपाईँ यो दृश्यमा देख्न सक्नुहुन्छ। यो काठमाडौँ उपत्यकाको दृश्य हो। काठमाडौँ उपत्यकामा एकदमै ठुलो वर्षा भएका कारण, निरन्तर वर्षा भएका कारण देशभरै पुरै जलमग्न भएको छ। उपत्यका नै जलमग्न भएको छ। वरिपरिका बस्तीहरू डुबानमा परेका छन्। तपाईँ गाडी नै बगाएको छ, कतै गाडी बगाएको छ, कतै नदीले सतर्कता तह पार गरेको छ। खोला करिडोरका छेउछेउमा नहिँड्न समेत आग्रह गरिएको छ। दर्शकबिन, धनकुटाको पाख्रीबास नगरपालिका 5 स्थित गुरासे भन्ने बस्ने सन्तोष तामाङको कच्ची घर पहिरोले पुरिएको भन्ने पनि हामीले जानकारी प्राप्त गरेका छौँ। यस्तै धेरै मानिसहरू बेपत्ता भएको भन्ने खबर आएको छ, तर पहिचान भने खुल्न सकेको छैन। उनीहरूको उद्धार कार्य, खोजी कार्य भने जारी छ। यसै गरी पाँच थरको फिदिम नगरपालिका 4 स्थित भदौरेमा पहिरोले घर पुरिँदा दुईजनाको ज्यान गएको भन्ने पनि खबर प्राप्त भएको छ। सशस्त्र प्रहरीले दिएको जानकारी अनुसार हालसम्म 5 थरमा 2, धनकुटामा 2, झापामा 1, ललितपुरमा 1 र काभ्रेमा 3 जनाको ज्यान गएको भन्ने हामीले जानकारी प्राप्त गरेका छौँ। यस्तै हालसम्म 6 जना बेपत्ता भएको तथ्याङ्क छ। धनकुटा र ललितपुरमा 2-2, काठमाडौँ र धादिङमा 1-1 जना बेपत्ता भएको तथ्याङ्क हामीले प्राप्त गरेका छौँ। हालसम्म 162 घरमा क्षति भएको छ। यस्तै देशभर 619 जनाको उद्धार गरिएको हामीले जानकारी प्राप्त गरेका छौँ। हामी निरन्तर देशभरको अवस्थाको बारेमा जानकारी गराउने प्रयास गरिरहेका छौँ।
दर्शकबिन यति बेला हाम्रा सहकर्मी बल्खु क्षेत्रबाट प्रत्यक्ष प्रसारण गरिरहनु भएको छ बालकृष्ण शर्मा यति बेला हामीलाई बल्खुको अवस्थाको बारेमा जानकारी गराउँदै हुनुहुन्छ अब हामी तपाईँलाई बल्खुतर्फ जोड्दैछौँ यति बेला हामी बल्खुमा छौँ र बल्खुमा यो निरन्तरको वर्षाले यति बेला क्षति पुर्याइरहेको छ बाढी उत्तिकै रूपमा बढेको छ बल्खु खोलाको पुल नै छुने अवस्था हामीले देखिरहेका छौँ तपाईँलाई यहाँको दृश्य देखाउँदा खास गरी यो नक्खु खोला जहाँ बल्खुबाट यो बल्खुको दृश्य हो र मान्छेहरू घर डुबान भएको छ तर माथि बसेर उनीहरूले हेरिरहेको अवस्था देख्न सकिन्छ निकै ठुलो भिड छ निकै ठुलो भिड देख्न सकिन्छ र यो पुलमै एकदम क्षति हुने अवस्था अथवा पुलमै मान्छेहरू आवत जावत गर्ने अवस्था पनि सुरक्षाकर्मीले हराइरहेका छन् सँगसँगै यो मानिसहरू यहाँ यो बाढी जुन पसेको छ घरभित्र डुबान छ पुरै डुबान भएर केही सामानहरू निकालिरहेको दृश्य पनि हामीले तपाईँहरूलाई देखाइरहेका छौँ मान्छेहरू घर तल डुबान छ तर कोठाहरूमा घरको तल्लो तहका कोठाहरूमा पनि निकै पानी पसेको अवस्था देख्न सकिन्छ निरन्तरको वर्षाले ठाउँ ठाउँमा क्षति पुर्याएको छ विभिन्न स्थानमा मानिसहरूको मृत्यु भएका खबरहरू पनि आएका छन् कतै पहिरोले घर पुरिएका छन् र सर्वसाधारणहरू सो स्थानमा घर पुरिसकेपछि कतिपय स्थानमा मानिसहरू बेपत्ता भएका समाचारहरू आइरहेका छन् अर्कोतर्फ कतिपय मानिसहरूको मृत्यु भइसकेको भन्ने कुराहरू पनि आइरहेका छन् र यो काठमाडौँ उपत्यकामा पनि यति बेला निकै भीषण बाढीले मानिसहरूलाई निकै समस्या बनाइरहेको छ जनजीवन प्रभावित बनाइरहेको छ यो बल्खुको नक्खु खोला हो जहाँ यो नक्खु खोला यसरी उर्लेर आउँदा यो पुलको जो पुलबाट जान नै सकस भइरहेको हामीले देख्न सक्छौँ अर्कोतर्फ सवारी साधनहरू केही चलिरहेका छन् तर सवारी साधन चल्दा कहाँबाट जाने यात्रा कहाँ टुङ्ग्याउने भन्ने कुराको गन्तव्य पनि छैन किनकि ठाउँ ठाउँमा सडकहरू पानीले भरिभराउ रहेको छ यहाँ देख्न सक्छु यो क्षेत्रबाट यता कुलेश्वर जानेतिर कुलेश्वर एरियातिर जाने हो यो बल्खु चोकबाट कुलेश्वर जाँदा पनि यस्तो देख्न सकिन्छ यहाँ सवारी साधन जान दिएको अवस्था छैन र तपाईँलाई हामी बल्खु चोकबाट यो कुलेश्वर जानेतर्फ हो जहाँ सवारी साधनहरू बिचमै रोकिएको अवस्था देख्न सकिन्छ र पानी यो सडक पुरै जलमग्न छ यहाँ पनि सडक जलमग्न भएको अवस्था देख्न सकिन्छ जसका कारण सवारी साधनहरू यहाँबाट अगाडि जान सक्ने अवस्था छैन केही सवारी साधनहरू बिचमा रोकिएका छन् र त्यो सवारी साधनहरू रोकिएपछि आवत जावतमै निकै समस्या परेको देख्न सकिन्छ हामी यो कुलेश्वर हुँदै कालीमाटी तर्फ जाने बाटो हो जहाँ सवारी साधनहरू बिचमै रोकिएका छन् सर्वसाधारणहरू छाता ओढेर पानीबाट हिँडेको देख्न सकिन्छ मोटरसाइकलहरू निकालिरहेको अवस्था पनि हामीले तपाईँहरूलाई देखाइरहेका छौँ
निरन्तरको वर्षाले काठमाडौँको जनजीवन प्रभावित बनाएको छ भने अन्य जिल्लाहरूमा कतै बाढी पहिरो आइरहेको छ र मानवीय क्षति भएका घटनाहरू पनि क्रमशः बाहिरिरहेका छन्। यो क्रमशः घरभित्र पानी पसेको छ, यो कुलेश्वर क्षेत्र एरियाभित्र गाडीहरू विमान भएको अवस्था पनि हामीले देखिरहेका छौँ। सडक साइडमा भएका जो सडक साइडमा भएका घरहरू डुबानमा परेका छन् र हामी तपाईँलाई यो दृश्य देखाइरहेका छौँ। यो बल्कु चोकको हो र बल्कु चोकमा जहाँ यो दृश्य देखिन्छ, गाडी यसरी आइरहेको दृश्य तपाईँलाई हामी प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। यो जहाँ यो सवारी साधनहरू आइरहेका छन् र सवारी साधनहरूबाट मानिसहरू आवत जावत गर्ने समस्या परिरहेको छ। तपाईँ देख्न सक्छौँ यो राम चिता बहुदेश्य सहकारी छ, जो यो भित्र भवनभित्र पानी पसिरहेको छ। यो बाढी घरभित्रै बसेको अवस्था हामी देख्न सक्छौँ। यो कुलेश्वरमा यो अवस्था देख्न सकिन्छ। बल्कुबाट कुलेश्वरतर्फ जाने यात्रुहरू र अर्थात् कालीमाटीतर्फ जाने यात्रुहरू यहाँबाट जान सक्ने अवस्था देखिँदैन र सँगसँगै उनीहरू कोही हिँडेर गइरहेका छन् भने यो सवारी साधन बल्कु चोकबाट जानलाई पनि प्रहरीले निषेध गरेको छ र रोकिराखेको अवस्था देख्न सकिन्छ। अर्कोतर्फ यो बल्कुबाट यहाँ जुन डुबान भएका घरहरूमा मानिसहरू फँसिरहेको अवस्थाका उद्धारका लागि सशस्त्र प्रहरी, नेपाल प्रहरी लगायतका विभिन्न सुरक्षा संयन्त्रहरू पनि तैनात भएको अवस्था हामी देख्न सक्छौँ र उनीहरू पनि यहाँ तैनात अवस्थामा रहेका छन्। तत्काल उद्धार गर्न कताबाट उद्धार गर्न सकिन्छ भन्नेको विषयमा गर्न सकिन्छ। त्यो सँगसँगै यो बल्कुको बागमती नदी, जहाँ बागमती नदी यति बेला यहाँको दृश्य बागमती नदी हेर्नका लागि यो जुन बाढी आएको छ, यो बाढीको अवस्था हामी देखाउन कोसिस गरिरहेका छौँ। यहाँ तलसम्म आएको छ, जहाँ यहाँ पनि डुबान भएको अवस्था हामी देख्न सक्छौँ। भिडभाड निकै भिडभाड छ, मानिसहरू यत्रतत्र छाता ओढेर यो बल्कु किनाराको खोलामा आइरहेको हामीले देखिरहेका छौँ। निकै जनजीवन प्रभावित छ। निरन्तर रूपमा दुई दिनदेखिको निरन्तर वर्षा र त्योसँग नेपाल आर्मीको गाडी पनि तयारी अवस्थामा राखिएको छ र एम्बुलेन्स पनि तयारी रूपमा राखिएको छ। यहाँ कुनै पनि थप मानवीय क्षति नहोस्, उद्धारमा सहज होस् भन्नका लागि यो पुलमा निकै तर पुलमा निकै मानिसहरू यहाँ छन् र पुलबाट हामी देखाउने कोसिस गरिरहेका छौँ। यहाँ उद्धार बागमती नदी किनारबाट फँसिएका मान्छेहरू उद्धार गर्न लागिरहेको अवस्था देख्न सकिन्छ र हामी
घरकोमा फसेका मान्छेहरूको उद्धारका लागि यहाँ सुरक्षाकर्मीहरू तैनात भएको अवस्था रहेको देख्न सकिन्छ। गाडीहरू छ, क्यामेराको ब्याट्री सकिसकेछ। धन्यवाद नेपाल आर्मी। हामी उहाँलाई बलको दृश्य देखाइरहेका छौँ, तर मानिसहरूको जुन दर्शकबिन, हामीलाई बल्खुबाट हाम्रा सहकर्मी बालकृष्ण शर्माले हामीलाई बल्खुको अवस्थाको बारेमा जानकारी गराइरहनु भएको थियो। केही समस्याका कारण उहाँ हामीसँग सम्पर्कबाट बाहिरिनु भएको छ। दर्शकबिन, देशभरकै अवस्था एकदमै नाजुक छ, दयनीय छ, देशभरमै जनजीवन प्रभावित भइरहेको छ। देशमा अहिले यस्तो अवस्था आएको छ कि कसरी उद्धार गर्ने, उद्धार कार्य गर्न समेत कठिनाइ भइरहेको छ। काठमाडौँ उपत्यकामा त यस्तो अवस्था आयो भने देशका अन्य ठाउँमा कस्तो अवस्था होला भन्ने हामीले सोच्न पनि सकिरहेका छैनौँ। दर्शकबिन, हामी तपाईँलाई निरन्तर अपडेट गराइरहेका छौँ। देशको अवस्थाको बारेमा हामीले तपाईँहरूलाई जानकारी गराइरहेका छौँ। उद्धार कार्य विभिन्न ठाउँमा भएका बेपत्ताहरूको उद्धार कार्य जारी छ। यसै गरी पाँचथरको फिदिम नगरपालिका चार स्थित भदौरेमा पहिरोले घर पुरिँदा दुईजनाको ज्यान गएको भन्ने पनि हामीलाई भर्खरै जानकारी प्राप्त भएको छ। उनीहरूको पहिचान भने अझै खोल्न सकेको छैन। यसै गरी काभ्रेकै पनौती नगरपालिका 11 थुम्की भन्ने स्थानमा पहिरोले 5-6 घर पुरिँदा 4-5 बेपत्ता भएको भन्ने पनि हामीलाई जानकारी प्राप्त भएको छ। दर्शकबिन, मकवानपुरमा भीमफेदीमा रहेको बागमती खोलाको पक्की पुलमा बाढीले क्षति पुर्याएको छ भन्ने पनि जानकारी प्राप्त भएको छ। भीमफेदी गाउँपालिका 8 कान्ति लोकपथ स्थित बागमतीको पुलमा बाढीले क्षति पुर्याएको भन्ने हामीले जानकारी प्राप्त गरेका छौँ। बाढीले पुलको केही भाग बगाएको भीमफेदी गाउँपालिकाका अध्यक्ष हिदम लामानले जानकारी गराउनु भएको छ। बाढीले पुलमा क्षति पुर्याएपछि त्यहाँको आवागमन प्रभावित भएको छ। दर्शकबिन, त्यसै गरी काठमाडौँको नागडुङ्गा थानको सडकमा पहिरो गएको छ। पहिरोले सडकको एउटा लेन पुरै बन्द भएको छ। लेदो माटोसहित खसेको पहिरो पन्छाउने काम यो समाचार तयार पार्दासम्म अझै पनि सुरु भएको छैन। उद्धार कार्य अझै पनि जारी छैन। नागडुङ्गा चेकपोस्टमै पनि पहिरो खसेको छ। पहिरो जान थालेपछि काठमाडौँ आवत जावत गर्ने भित्रिने सवारी साधन, चेकिङ गर्ने प्रहरी ठाउँ
प्रहरीहरू ठाउँ सरेका छन्। अविरल वर्षासँगै बाढी पहिरोबाट राजधानी काठमाडौँसहित देशभरको जनजीवन प्रभावित बनिरहेको छ। देशभर नै जनजीवन कष्टकर बनेको छ। यति बेला काठमाडौँ उपत्यका सहित देशभरका नदीका खोला नालाहरू सहायक नदीहरूमा पानीको बहाव एकदमै बढेको छ। छेउछाउका बस्तीहरू डुबाउन परेका छन्। काठमाडौँका नदी र खोला किनारका नदी बस्ती जलमग्न बनेका छन्। बस्तीहरू डुबानमा परेका छन्। यसैबीच फेरि पनि हामीसँग सम्पर्कमा जोडिनु भएको छ हाम्रा सहकर्मी बालकृष्ण शर्मा। हामीलाई बल्खु क्षेत्रको बारेमा, अन्य ठाउँको क्षेत्रको बारेमा विवरण दिँदै हुनुहुन्छ। हामी बल्खुतर्फ जोड्दैछौँ। त्यहाँका सटरहरू र सँगसँगै सबै डुबान परिसकेको छ। यो बागमती खोलाले बल्कुको पुल छुएको छ र पुल छुइसकेपछिको यो अवस्था तपाईँहरूलाई हामी यति बेला देखाइरहेका छौँ। बल्कु किनाराबाट र यो बल्कुको बल्कु वारी बल्कु पारी सानेपातिर पनि यो सानेपातिर पनि यति बेला यो दृश्य देख्न सकिन्छ। हामी तपाईँलाई सानेपा र बल्कुको यो उमा देखाइरहेका छौँ। तरकारी बजार सँगसँगै वारिपारीका घरहरू समेत यति बेला डुबानमा परेका छन्। जनजीवन निरन्तरको वर्षाले यति बेला अस्तव्यस्त बनाएको छ। काठमाडौँ उपत्यकाको दृश्य हामी तपाईँहरूलाई देखाइरहेका छौँ र बल्कु एरिया को दृश्य, त्यहाँभित्र कुकुरहरू पनि हामी त्यो भित्र देखिरहेका छौँ। तर पानी त्यही पसिरहेको छ, पानीमै कुकुर देख्न सकिन्छ र त्यहाँ यो दृश्य देखिरहेका छौँ। बल्कु एरिया र बल्कुको एरियाको यो दृश्य हामी तपाईँलाई प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। बल्कु एरियामा छौँ र यहाँ निकै ठुलो झेल लागेको छ। पुलमा पुल माथिबाट बागमती खोला हेर्नेहरूको घुइँचो लागेको छ। मान्छेहरू त्यत्र त्यत्र यहाँ देख्न सकिन्छन् र बागमती नदी निकै कुकुरलाई नै फोकस गर्नु लिएर आएका छन्। हामी त्यो देखाइरहेका छौँ तपाईँहरूलाई प्रत्यक्ष रूपमा। बल्कुको यो सामानहरू पनि बल्कु तरकारी बजारभित्र छिरेको यो बागमती नदी र सँगसँगै यो सामानहरू बगिरहेका छन्। यो एकजना हामी देखिरहेका छौँ, मान्छेहरूको निकै बल्कु एउटा कुकुर देख्न सकिन्छ। रुखमुनि त्यहाँ उद्धारको प्रतीक्षामा छ कुकुर, त्यहाँ छ, त्यहाँसम्म त्यहाँसम्म मान्छेहरूको बस्ती रहेको देख्न सकिन्छ। बागमती खोला किनारमा बसोबास गर्ने मानिसहरू निकै समस्यामा परेका छन् र सबै आफ्ना खाद्यान्न लत्ता कपडा सबै बगाएको स्थिति बागमती खोला किनारको बस्तीहरूबाट बस्तीमा देखिएको यो दृश्यले बताएको छ। मान्छेहरू
समस्यामा परेका छन्। काठमाडौँ निरन्तरको यो दुई तिन दिनको वर्षा र त्यो वर्षासँगै सामान्य एक दिन वर्षा हुँदा त काठमाडौँ उपत्यकामा निकै समस्या, पानी ट्याङ्की बगाएर ल्याएको अवस्था देख्न सकिन्छ र त्यो पानी ट्याङ्की त्यति बेला ल्याएर बगाएको अवस्था हामीले देखिरहेका छौँ र सँगसँगै गल्कु आसपासमा यो देखिएका दृश्यहरू र यहाँको प्रत्यक्ष रूपमा हेरिएका दृश्यहरू हामी तपाईँलाई देखाइरहेका छौँ र गल्कु किनारमा निकै भेटभाट रहेको छ। दर्शकबिन, हामी निरन्तर देशभरको अवस्थाको बारेमा जानकारी गराउने प्रयास गरिरहेका छौँ। यति बेला हाम्रा सहकर्मी बालकृष्ण शर्माले लाइभ प्रत्यक्ष प्रसारण गरिरहनु भएको छ। बल्खुको दृश्य हो यो। दर्शकबिन, बल्खुको खोला हेर्न सक्नुहुन्छ तपाईँ। जलमग्न भएको छ, त्यहाँको अवस्था एकदमै डरलाग्दो छ। त्यहाँको दृश्य तपाईँ देख्न सक्नुहुन्छ। वरिपरि पुरै बस्तीहरू डुबानमा परेका छन् भन्ने हामीलाई जानकारी प्राप्त भएको छ। हामीले जानकारीमा पाए अनुसार त्यहाँको तरकारी बजार, फलफुल बजार, त्यहाँ वरिपरि भएका पसलहरू सबै डुबानमा परेको भन्ने हामीले जानकारी पाएका छौँ। हामी निरन्तर देशभरको अवस्थाको बारेमा जानकारी गराउने प्रयास गरिरहेका छौँ। हाम्रो प्रयास जारी छ। दुई दिनदेखिको अविरल वर्षाले देशभरकै जनजीवन प्रभावित भइरहेको छ। यहाँ तपाईँ यो दृश्य देख्न सक्नुहुन्छ। बल्खु खोलामा कुकुर देखि लिएर जनावरहरू पनि बगिरहेको दृश्य देखिरहेको छ। यस्तो अवस्था दयनीय अवस्था छ। देशभर जस्तो युवान पार्कका एमालेको पार्टी कार्यालय समेत डुबानमा परेको भन्ने हामीले जानकारी प्राप्त गरेका छौँ। युवानको पुल नै खतरामा रहेको, युवानको पुल नै एकदमै नाजुक अवस्थामा रहेको भन्ने हामीले जानकारी प्राप्त गरेका छौँ। दर्शकबिन, यति बेला हामी निरन्तर अपडेटमा छौँ, निरन्तर प्रयास गरिरहेका छौँ। दुई दिनदेखि देशभर निरन्तर वर्षा भइरहेको छ। हामी देशभरकै अवस्थाको बारेमा तपाईँहरूलाई देखाउने प्रयास गरेका छौँ। जनजीवन प्रभावित भएको छ देशकै अवस्थामा। अविरल वर्षासँगै बागमतीमा बाढी उर्लिएको छ, तपाईँ देख्न सक्नुहुन्छ। दर्शकबिन, यो दृश्यमा बाढीको बहाव बढ्दा काठमाडौँको बुद्धनगर र ललितपुरको युवान पार्क जोड्ने पुलमा क्षति पुर्याएको छ। चार पाङ्रे गाडी हिँड्ने पक्की पुलको माथिबाट बाढी बगेको छ, पानी बगेको छ। तपाईँ यो दृश्य देख्न सक्नुहुन्छ। पक्की पुलको छेउमा रहेको मानिस मात्र पैदल हिँड्ने गरिएको फलामे पुल पनि भत्किएको छ। पुलका खम्बा ढलेका छन्। कतै जनजीवन प्रभावित भएको छ, आवजावतमा समस्या भएको छ। नदी किनारका बाटाहरू पुरै जलमग्न भएका छन्। सडक किनारका घर र पसलमा बाढी पसेको, यो पसलहरूमा बाढी पसेको दृश्य तपाईँ देख्न सक्नुहुन्छ। दर्शकबिन, यहाँको अवस्था यस्तो छ, भुइँतलामा त पुरै बाढी पसेको देखिएको छ। दर्शकबिन, नदी किनारका बाटाहरू पुरै जलमग्न छन्। पुरै काठमाडौँ उपत्यका त नदीमा रूपान्तरण भएको छ। काठमाडौँको बाटो नै नदी हो कि बाटो भनेर छुट्याउने मुस्किल भइरहेको छ। दर्शकबिन, तपाईँ देख्न सक्नुहुन्छ, यो अहिलेसम्मकै ठुलो बाढी, अहिलेसम्मै काठमाडौँ उपत्यकामा भएको ठुलो बाढी हुनसक्ने अनुमान हामीले गरेका छौँ। दर्शकबिन, यो अवस्था कसरी आउन सक्छ, यस्तो अवस्थामा हामीले के गर्न सक्छौँ, उद्धारको कार्य गर्न सक्छौँ भन्ने हामी निरन्तर
देखाउन प्रयास गरिरहेका छौँ। हामी निरन्तर देशभरको अवस्थाको बारेमा जानकारी गराउने प्रयास गरिरहेका छौँ। दर्शकबिन नदी किनारका बाटाहरू पुरै जलमग्न भएको दृश्य तपाईँ देखिरहनु भएको छ, हामीले तपाईँलाई देखिरहेका छौँ। सडक किनारा जस्तो राजमार्गहरू भाँसिएको खबर पनि हामीले जानकारी प्राप्त गरेका छौँ। फेरि पनि हाम्रा सहकर्मी बालकृष्ण शर्मा फेरि बल्खुको अवस्थाको बारेमा अपडेट गराउँदै हुनुहुन्छ। हामी बल्खुतर्फ यहाँलाई जोड्दैछौँ। यहाँको अवस्था निकै भयावह हुने अवस्था देखिन्थ्यो, तर यो बल्खु किनारामा यस्तो देखिरहेका छौँ। हामी बल्खुबाट प्रत्यक्ष रूपमा तपाईँहरूलाई दृश्य देखाइरहेका छौँ र यहाँ सडक किनारा अथवा खोला कोरिडोरमा पार्किङ गरेर राखिएका सवारी साधनहरू पनि यति बेला बागमती नदी
बाढी जुन खोला कोरिडोरमा छिरेको छ र बसहरू बगाउने अवस्था समेत त्यहाँ देख्न सकिन्छ। हामी तपाईँलाई दृश्यमा पनि यो दृश्य देखाइरहेका छौँ। काठमाडौँ उपत्यकाका विभिन्न स्थानहरूमा यो निकै भेट जो निरन्तरको वर्षाले ल्याएको छ र बल्खु खोलामा भिड लागेको छ। यो बागमती नदीमा आएको बाढी हेर्नका लागि मानिसहरू भिडभाड छ भने अन्यत्र काठमाडौँ उपत्यकाका धेरै ठाउँहरू यति बेला डुबानमा छन् र घरहरू पूर्ण रूपमा डुबानमा छन्। कोही कतिपय आधा घरहरू डुबानमा छन् र जनजीवन निकै प्रभावित भएको अवस्था देख्न सकिन्छ। देशभरि परिरहेको यो लगातारको वर्षा, यो वर्षाले जनजीवन प्रभावित बनाएको छ। कतै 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 देख्न सकिन्छ, कतै पहिरो गएको छ। विभिन्न देशका ठाउँहरूमा पहिरोमा कतिपय मानिसहरू एकत्र भएका अवस्था देख्न सकिन्छ र हामी तपाईँलाई बल्खुबाट दृश्य देखाइरहेका छौँ। अब मानिसहरू यहाँ बल्खु किनारा देख्न सकिन्छ। यो बल्खु र किनाराहरूमा मानिसहरू देख्न सकिन्छ। विभिन्न फलफुलहरू नदीले बगाइ ल्याएका फलफुलहरू समेत त्यहाँबाट टिपिरहेको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। यो अन्यत्रबाट बगाएर ल्याएका फलफुलहरू मानिसहरू बागमती नदीको नदीबाट झिकिरहेको देख्न सकिन्छ। निकै जनजीवन प्रभावित बनाएको छ। मानिसहरू आवत जावत गर्न निकै समस्या छ। यो समस्याले जनजीवन प्रभावित बनाएको छ। ठाउँ ठाउँमा डुबान छ। मानिसहरू आवत जावत गर्न सक्ने अवस्था देखिँदैन र यो खोला कोरिडोरमा बसोबास गर्ने मानिसहरू खोला कोरिडोरमा जुन छाप्रोहरू टिनका टहराहरू बनाएर बसिरहेका थिए उनीहरूको उच्छिवास नै लागेको छ यति बेला। पूर्ण रूपमा त्यहाँ बस्ने अवस्था नै देखिएको थिएन र सबै मानिसहरू यहाँ देख्न सकिन्छ। यो बागमती कोरिडोरको बाटो देखाइरहेका छौँ हामी सानेपातर्फको यो कोरिडोरको बाटो र यो बाटोमा पनि बागमती नदी पसिसकेको छ। खोला कोरिडोर देख्न सकिन्छ। त्यहाँ माथि मान्छे छ कि ऊ त्यो कन्टेनर माथि ऊ निलो कन्टेनर ऊ त्यहाँ निलो कन्टेनर छ नि बिचमा यो पोलको बिचबाट त्यसको माथि उकालो मान्छे फसिसक्यो त्यो फसिसक्यो अब अवस्था सकिन्छ। त्यो मान्छेको झन् के भयो होला हालत यार। त्यहाँ एकजना मानिस भेज बाटोमा भेजमा ट्रकमा मान्छे बस्नुको अवस्था
हेर्न सकिन्छ। उद्धारको प्रतीक्षामा छन् उनी। यो निकै झन होला पसिसकेपछि बागमती नदीको यो नदी खोला कोरिडोरमा पसिसकेपछि यति बेला यो दृश्य हामीले तपाईँहरूलाई देखाइरहेका छौँ। मान्छेहरू निकै समस्यामा परेको अवस्था देख्न सकिन्छ। सुरक्षाकर्मीहरू पनि ठाउँ ठाउँमा छन्, उद्धारका लागि खटिएका छन् र सँगसँगै उनीहरू सर्वसाधारणहरू को कहाँ फसेका छन् र कसरी उद्धार गर्न सकिन्छ भन्ने सोचेर त्यति बेला गइरहेको अवस्था देख्न सकिन्छ। बलको किनारबाट हामी तपाईँलाई प्रत्यक्ष रूपमा देखाइरहेका छौँ दृश्य। बलकुमा सबैभन्दा जताततै बाटो बागमती नदीमा आसपासका सहायक नदीहरू मिसिएर आउने ठाउँ जहाँ जसका कारण पनि बागमती निकै ठुलो भएर यहाँ आएको छ। यो बागमतीको बागमती नदी हामी बल्कि दृश्य उहाँहरूलाई देखाइरहेका छौँ। यहाँ माथिसम्म बागमती नदी आइसकेको छ र माथिसम्म नदी आउँदा मान्छेहरू भने यहाँ देख्न सक्नुहुन्छ। मान्छेहरू यो खोला कोरिडोर दृश्य हो, खोला कोरिडोरको दृश्य हामीले देखाइरहेका छौँ। यो खोला कोरिडोर पुलबाट पानीसम्मै हेर्न सकिन्छ। बागमती नदी हो, खोला बागमती नदीमा आएको यो बाढी र त्यो पुलबाटै जान परिरहेको छ र माथि आउने सम्भावना अहिले देखिरहेका छौँ। बागमती नदी किनारमा पानी जान सक्ने अवस्था देखिँदैन। नदी आसपास दृश्य हो, खोला कोरिडोर पनि नदीमा परिणत भएको छ। खोला कोरिडोरबाटै यति बेला बागमती नदी बगिरहेको छ। हामी तपाईँलाई प्रत्यक्ष रूपमा यो देखाइरहेका छौँ बल्कुबाट। यो मानिसहरू पुलमाथि चढिरहेका छन् तर पुलबाट पानी जान सक्ने अवस्था यति बेला देखिएको छैन र माथि पुलमै पानी आउन खोजिरहेको छ। तर मान्छेहरू अटेरी गरेर यो पुलमै बसेर मानिसहरू यसरी यो नदी हेरिरहेका छन्। यसले जोखिम निम्त्याउने सम्भावना देखिन्छ तर पनि मानिसहरू त्यो जोखिमको परवाह गरिरहेका छैनन्। यो सतर्कता आफै अप्नाउनुपर्छ किनकि यो भयावह स्थिति चारैतर्फ आएको बाढी र वर्षाले निम्ति आएको सङ्कट कतिपय स्थानमा अझ देशका विभिन्न स्थानहरूमा घर पुरिएका छन् मान्छेहरू
भएका मान्छेहरू कतिपय स्थानहरूमा घर पुगिएका छन् भने सँगसँगै बेपत्ता भएका छन्, मृत्यु भएको छ। र यो काठमाडौँ उपत्यका अझ बागमती नदी किनारमा भएका सुकुम्बासी बस्ती यति बेला पूर्ण रूपमा विस्थापित भएका छन्। घर टहराहरू बागमती नदीले बगाइदिएको छ। निकै दर्दनाक दृश्य देख्न सकिन्छ। ठुलो भिड छ। मानिसहरूको आफै सतर्कता अपनाउनु पर्ने ठाउँहरूमा पनि सतर्कता नअपनाएको दृश्य हामी देख्न सक्छौँ। किनकि बागमती नदी पुल मुनिबाट जान नसकेर माथि आइरहेको छ, माथि आउन खोजिरहेको छ। र नदी किनारमा यहाँ नदी नै बेला झन् ठुलो बढेर किन्न लागेको अवस्था देख्न सकिन्छ। किनकि पुल माथिबाटै बागमती नदी आउने सम्भावना झन् बाढी थप बढ्यो भने जाने देखिन्छ। त्यस्तै पनि थप समस्या निम्त्याएको छ, आएको छ। मानिसहरू आनाकानी गरिरहेको, अटेरी गरिरहेको दृश्य पनि देख्न सकिन्छ। पुल मुनिबाट पानी जान नसकेपछि यति बेला भरिएको अवस्था देख्न सकिन्छ। पुल माथिबाटै माथि आउने सम्भावना पनि बढेर देखिन्छ। काठमाडौँ उपत्यका लगायत देशभर रूपमा आएको बाढी र यो बाढीले समस्या आएको गर्न सकिन्छ। हामी मान्छेहरू सामानहरू निकाल्नलाई मान्छेहरू काम गरिरहेको अवस्था हामी देखाइरहेको, सामानहरू तान्नलाई मान्छेहरू बाढिएपछि अर्को गर्दै झन् बढिरहेको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। अघि सिलिन्डर छान्नुपर्ने बागमती नदी झनै बढिरहेको छ। यो दृश्य हामी तपाईँहरूलाई बलकु चोकबाट बलकु पुलबाट देखिन्छ। मानिसहरूको झन् भिडभाड र मानिसहरूले हेर्दा जोखिम आफै निम्त्याइरहेको अवस्था पनि देख्न सकिन्छ। किनकि यस्तो बेला मानिसहरू घर बस्नुपर्ने हो, तर यो भिडभाड कला किनारामा जानुभन्दा हेर्नुभन्दा जो मानिसहरू आफै घरमा सुरक्षित रूपमा बस्नुपर्ने बेलामा नदी तथा खोला किनारको यो छेउछाउमा भिडभाड, पुलमा भिडभाड गर्नाले झनै जोखिम निम्ति रहेको अवस्था तपाईँलाई
देख्न सकिन्छ पुलमाथि नै पानी भएर आइरहेको छ। पुलमा मान्छेहरूको आवतजावत भिडभाड बढी देख्न सकिन्छ, एकातर्फ मात्रै होइन दोब्रोतर्फ पनि मान्छेहरू यहाँ देख्न सकिन्छ, किनकि पुलमाथिबाट चाहिँ बागमती नदी बस्ला बस्नलाई खोजिरहेका छन् मान्छेहरू। यो त्रास मानिसहरूमा त्रास छैन र त्रास नभएर मान्छेहरू गरिरहेका छन्। अब यत्रो नदी ठुलो पानीहरू यसरी भित्रिएको अवस्था हामीले देखिरहेका छौँ, जहाँ झन् ठुलो नदी माथिबाट आउन खोजिरहेको छ, पुल मुनिबाट पुल मुनिबाट जाने अवस्था नदेखिएपछि यहाँको अवस्था निकै समस्यामा देख्न सकिन्छ। हामी बल्खुबाट तपाईँहरूलाई प्रत्यक्ष रूपमा देखाइरहेका थियौँ दृश्य, र यहाँको अवस्था निकै बाढी बागमती नदी ठुलो बगेको छ, सँगसँगै आसपासका बस्तीहरू बगाएको अवस्था पनि देखिन सकिन्छ। घर टहराहरू र खास गरी सुकुम्बासी बस्तीहरू टहरा बनाएर बसेका थिए, त्यो टहरा बसेका मानिसहरू टहरा पूर्ण रूपमा बगाएको छ। बागमती नदी अझ नदी पुल मुनिबाट बग्न नसकेर ठुलो भएर पुलबाट आउन सक्ने सम्भावना पनि उत्तिकै बढेको छ, तर मानिसहरूको हेलचेग्राई मानिसहरूको भिडभाड घरमा बस्नुपर्ने सुरक्षित हुनुपर्ने मानिसहरू खोला किनाराका नदी किनाराहरूमा आउने पुल मुनि पुलमा बस्ने जस्ता गतिविधिहरू गरिरहेका छन्। त्यसमा सुरक्षा निकायले पनि चासो दिनुपर्ने अवस्था देखिन्छ। अहिलेलाई हामी फेरि बागमती स्टुडियोतर्फ केन्द्रित गर्न चाहन्छौँ र थप विवरणका लागि हामी फेरि जोडिनेछौँ। नमस्कार। दर्शक भिन्न, यति बेला हाम्रा सहकर्मी बालकृष्ण शर्माले बल्खुबाट आजको अहिलेको अवस्थाको बारेमा जानकारी गराइरहनु भएको थियो। अब हामी निरन्तर भारी वर्षाका कारण नदी र खोलामा आएको बाढीले यो काठमाडौँ उपत्यका ललितपुर र भक्तपुरका विभिन्न बस्ती र छेउछाउका घर डुबानमा परेका छन्। त्यो बल्खुको दृश्य हेर्दा हामीले देख्न सकेका थियौँ, बल्खुमा पुरै बस्ती नै डुबानमा परेको छ, कतिको खानेकुरा बगाएको छ, कतिको बेड बिस्तारै नै बगाएको हामीले दृश्य देखेका थियौँ। हिजो बिहानैदेखि निरन्तर आएको वर्षाका कारण बागमती, धोबी खोला, विष्णुमती लगायतमा जलसतह बढेपछि छेउछाउका बस्ती डुबानमा परेका छन्। बागमती नदी किनारको सुकुम्बासी बस्ती समेत जोखिममा परेको छ, त्यहाँ डुबान भएको छ। पुरै बागमा यो काठमाडौँ उपत्यका जलमग्न भएको छ, काठमाडौँ उपत्यकामा जलमग्न भएको छ, बाटो नै नदी जस्तो देखिएको छ। बाटो नै तपाईँ हेर्न सक्नुहुन्छ दर्शकबिन, बाटो नै नदीको रूपमा रूपान्तरण भएको छ। खोकना, गौरीघाट, बल्खु खोला, विष्णुमती, गोङ्गबु, बसपाक जलमापन केन्द्रमा जलसतह सतर्कता तहभन्दा माथि गएको छ। उपत्यकामा नै रात्रिकालीन यात्रा नगर्नका लागि हिजै सचेत गराइएको थियो। मानवीय क्षतिको विवरण सबै पूर्ण रूपमा आइसकेको छैन, तर बल्खुमा एउटा शव भेटिएको भन्ने हामीले जानकारी प्राप्त गरेका थियौँ। प्रहरीका अनुसार बल्खुमा एउटा शव भेटिएको थियो, शवको पहिचान भने खोल्न बाँकी छ। अविरल वर्षाकै कारण काठमाडौँ उपत्यकाका ठाउँका सबै नदी तथा खोलामा बाढी आएको छ, जलसतह सतर्कता तहभन्दा माथि पुगेर बस्ती नै बगाइदिएको छ। बागमती नदी किनारको सुकुम्बासी बस्तीमा पानी पसेको हामीले जानकारी प्राप्त गरेका छौँ। त्यहाँको जनजीवन एकदमै कष्ट भएको छ, देशभरमै जनजीवन कष्टकर बनेको छ। देशभरमा उद्धार कार्य त जारी छ, तर उद्धार गर्न पनि एकदमै कठिनाई भइरहेको छ। यस्तै लगातारको वर्षाका कारण नारायणगढ मुगलिन सडक खण्डको सडक पूर्ण रूपमा अवरुद्ध बनेको छ। दर्शकबिन, अविरल वर्षाका कारण देशका विभिन्न स्थानमा गएको पहिरोमा परि 11 जनाको ज्यान गएको भन्ने हामीले समाचार प्राप्त गरेका छौँ। काभ्रेमा 3, सिन्धुपाल्चोक, धनकुटा र 5 थरमा 2-2 र ललितपुर र झापामा 1-1 जनाको मृत्यु भएको प्रहरीले जनाएको छ। अहिले देशभर नै लगातार वर्षा भइरहेको छ। वर्षा
रोकिए अझै पनि रोकिएको छैन. निरन्तर वर्षा भएका कारणले यति ठूलो क्षति भएको अझै क्षति हुन सक्ने पूर्वानुमान गरिएको छ. धेरै ठाउँमा क्षति भइसकेको छ. काभ्रेमा घरहरू बगाएको छ घरहरू पहिरोले बगाएको भन्ने हामीले समाचार प्राप्त गरेका छौँ, हामीलाई जानकारीमा आएको छ. त्यस्तै वर्षा नरोकिँदा पहिरो र बाढीको जोखिम अझै कायमै छ. दर्शकबिन ललितपुरको नक्खु खोलामा आएको बाढीले चारजना बगाएको भन्ने हामीले समाचार प्राप्त गरेका छौँ. ललितपुर महानगरपालिका 14 नखीपोटमा रहेको कान्तिपुर कोलोनी नजिकै नक्खु खोलाले उनीहरूलाई बगाएको हो. खोला किनारमा टहरो बनाएर बसेका भनिएका उनीहरू लामो समयदेखि उद्धारको पर्खाइमा रहेको हामीले जानकारी प्राप्त गरेका थियौँ. समयमै उद्धार नहुँदा उनीहरूलाई बाढीले बगाएको हो. बाढीले बगाउँदा दुई पुरुष, एक महिला र एक बालक हराइरहेको सशस्त्र प्रहरीले जनाएको छ. तिनीहरूको खोजी कार्य जारी छ. दिनभर जसो वर्षा जारी रहने पूर्वानुमान छ. मौसम विभागको पूर्वानुमान छ, सुदूरपश्चिम र कर्णाली प्रदेशमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहे पनि अन्य पाँच प्रदेशमा भारीदेखि अति भारी वर्षाको सम्भावना रहेको हामीलाई मौसमविदले जानकारी गराएका छन्. लुम्बिनी प्रदेशका केही स्थानको मौसम भने आज दिउँसोदेखि खुल्ने सम्भावना छ. देशभरका अधिकांश भूभागमा बिहिबार रातिदेखि नै निरन्तर पानी परिरहेको छ. यो निरन्तरको पानीको प्रभावले गर्दा यति ठुलो क्षति भएको हुन सक्ने अनुमान गरिएको छ. यद्यपि यति धेरै निरन्तर वर्षा, यति ठुलो वर्षा भएको यो धेरै पटक छैन. यो एकदमै हामीले कमै सुन्नमा पाएको कुरा हो. काठमाडौँ यसरी डुबानमा परेको भन्ने चाहिँ हामीले खासै देखेको थिएन. लगातारको वर्षाका कारण सबैजसो काठमाडौँ उपत्यका लगायत देशभरका नदी खोलामा बाढी आएको छ. दर्शकबिन तपाईँ यो दृश्य देख्न सक्नुहुन्छ. काठमाडौँ उपत्यका लगायतका तराईका भूभाग जलमग्न भएका छन्. खोला मात्र होइन, खोलाभन्दा यता बस्ती सडकहरू पनि खोलाको रूपमा रूपान्तरण भएका छन्. सबै जलमग्न भएका छन्, डुबानमा परेका छन्. काभ्रे पलाञ्चोकका केही घरहरू बाढीले बगाएको भन्ने हामीले जानकारी प्राप्त गरेका छौँ. दर्शकबिन गैराती चितवनमा सबैभन्दा धेरै 204 मिलिमिटर वर्षा मापन भएको थियो. काठमाडौँका अधिकांश नदी र खोलाहरूको जलसतह खतराको सतहमा छ. काठमाडौँ अपराह्न 5 बजेदेखि मौसममा क्रमिक सुधार हुने भन्ने हामीले मौसमविदबाट जानकारी प्राप्त गरेका छौँ. दर्शकबिन नारायणघाट मुगली सडकको सडक खण्ड पनि पहिरोले पूर्ण रूपमा अवरुद्ध भएको छ. दर्शकबिन काठमाडौँको नागडुङ्गा थानकोट खण्डमा पनि पहिरो गएको छ. पहिरोले सडकको एउटा लेन पुरै बन्द भएको भन्ने हामीले समाचार प्राप्त गर्यौँ. लेदोस माटोसहित खसेको पहिरो पन्छाउने काम भइरहेको छ. नागडुङ्गा चेकपोस्टमै पनि पहिरो खसेको छ. पहिरो जान थालेपछि काठमाडौँ भित्रिने सवारी साधन चेकिङ गर्ने ठाउँहरू सरेका छन्, प्रहरीहरू ठाउँ सरेका छन्. अविरल वर्षासँगै बाढी पहिरोबाट राजधानी काठमाडौँसहित देशभरको जनजीवन प्रभावित भएको छ. दर्शकबिन यति बेला हामी देशभरको यो पछिल्लो अवस्थाको बारेमा, बाढी पहिरोको डुबानको अवस्थाको बारेमा तपाईँहरूलाई जानकारी गराइरहेका छौँ. हामी पहिरोको जोखिमका कारण भएका घटनाहरू, परिघटनाहरूका बारेमा हामी तपाईँलाई देखाइरहेका छौँ. तपाईँ यति बेला बागमती टेलिभिजनबाट हेर्दै हुनुहुन्छ. दर्शकबिन चितवन प्रहरीका अनुसार सडकको 9 किलोमा सडक भाँसिएको भन्ने हामीले जानकारी प्राप्त गरेका छौँ. जस्तै कालीखोला, घोप्टेफ्युट लगायतका ठाउँठाउँमा पहिरो गएको भन्ने पनि हामीले समाचार प्राप्त गरेका छौँ. सडक विभाग र प्रहरी मिलेर सडक पन्छाउने काम भइरहेको पनि हामीले जानकारी प्राप्त गरेका छौँ. दर्शकबिन यो काभ्रेको दृश्य हो. यति बेला काभ्रेमा पनि ठुलो धनधनको क्षति भएको भन्ने हामीले समाचार प्राप्त गरेका छौँ. तपाईँ यो दृश्यमा देख्न सक्नुहुन्छ. भर्खरै प्राप्त भएको समाचार अनुसार यहाँ घरहरू ढलेका छन्, पहिरोले घर ढलेका छन्. बाढीले ठाउँ ठाउँ नदीले जमिन कटान गरेको देखिएको छ. यति ठुलो ठुलो घरहरू भत्किएको देखिएको छ. घर नै बगाइसकेको छ बाढीले. यत्रो ठुलो जनधनको क्षति भएको छ.
दर्शकबिन यस्तो अवस्था आउनु एकदमै दुःखद हो. दर्शकबिन यहाँ तपाईँ देख्न सक्नुहुन्छ यो काभ्रेको दृश्य हो. यो काभ्रेमा धेरै ठुलो क्षति भएको भन्ने हामीले समाचार सुनिरहेका छौँ. काभ्रेमा मात्रै 11 जनाको मृत्यु भएको भन्ने 11 जनाको मृत्यु भएको भन्ने कुरा हामीले जानकारी प्राप्त गरेका छौँ. देशभरबाटै 11 जनाको मृत्यु भएको भन्ने समाचार अहिलेसम्म हामीले प्राप्त गरेका छौँ. दर्शकबिन यो दृश्य तपाईँ देख्न सक्नुहुन्छ. यो एमालेको पार्टी कार्यालयको दृश्य हो. च्यासल स्थित एमाले पार्टी कार्यालय. एमाले पार्टी कार्यालयको अवस्था त यस्तो नाजुक छ भने अरूको अवस्था के होला तपाईँ सोच्न सक्नुहुन्छ. दर्शकबिन यहाँ तपाईँलाई देखाइरहेको यो दृश्य देख्नुहुन्छ. एमाले पार्टी कार्यालय पुरै डुबानमा परेको छ. यद्यपि यो पार्टी कार्यालय डुबानमा मात्रै होइन भत्काउन पनि सक्ने दृश्य देखिएको छ. नदीले खोलाले कटान गरेरै बगाउन सक्ने समेत सम्भावना रहेको छ. दर्शकबिन तपाईँ देख्न सक्नुहुन्छ यति ठुलो ठुलो भवन बिल्डिङहरू त भत्किरहेको छ भने त्यो साना साना टहरामा बसेका अवस्था बसेकाहरूको अवस्था के होला हामी सोच्न पनि अलिकति अवस्था गम्भीर आएको छ. दर्शकबिन यहाँ पानी ट्याङ्की यहाँ ग्यास ट्याङ्की समेत बगाएको त्यही पनि एमालेको पार्टी कार्यालय अगाडिबाटै ग्यास ट्याङ्की बगाएको हामी दृश्य देखाइरहेका छौँ. तपाईँ हेर्न सक्नुहुन्छ दर्शकबिन यो कस्तो अवस्था हो, यो कस्तो दयनीय अवस्था हो. काठमाडौँ यो देशकै मुटु यो ढुकढुकी भएको ठाउँमा त यस्तो छ भने अन्यको अवस्था कस्तो होला. दर्शकबिन तपाईँ देख्न सक्नुहुन्छ यो काठमाडौँको ललितपुरको च्यासल स्थितको दृश्य हो. च्यासलको खोला यो युएन पार्क नजिकको खोला कसरी उर्लिएको छ तपाईँ यहाँ देख्न सक्नुहुन्छ. देशभरकै अवस्था यस्तै दयनीय छ. देशभरमा उद्धार कार्य जारी छ भन्ने पनि हामीले समाचार प्राप्त गरिरहेका छौँ. तर उद्धार कार्य जारी भए पनि एकदमै सजिलोसँग उद्धार कार्य गर्न सकिरहेको छैन. एकदमै ठुलो बाढी पहिरोका कारणले गर्दा सबै ठाउँमा पुग्न सकिरहेको छैन भन्ने हामीलाई जानकारी प्राप्त भएको छ. जस्तै अविरल वर्षाका कारण देशका विभिन्न स्थानमा गएको पहिरो बाढीमा परि 11 जनाको ज्यान गइसकेको भन्ने हामीले जानकारी प्राप्त गरेका छौँ. दर्शकबिन यो काठमाडौँ को उपत्यकाको ललितपुरको दृश्य हो. यसरी बाटो नै जलमग्न भएको छ, बाटोमै खोला बगिरहेको छ. यो अब खोला हो कि बाटो हो कि यो बस्ती हो भन्ने हामीले छुट्याउनै सकिरहेका छैनौँ. दर्शकबिन तपाईँ यो दृश्य हेर्न सक्नुहुन्छ. तपाईँ आफै पनि यो दृश्य हेरेर अनुमान गर्न सक्नुहुन्छ अवस्था कस्तो होला यो काठमाडौँ उपत्यकाको. काभ्रेमा यसै गरी काभ्रेमा 3, सिन्धुपाल्चोक, धनकुटा र 5 थरमा 2-2 र ललितपुर र झापामा 1-1 जनाको ज्यान गएको भन्ने हामीले खबर प्राप्त गरेका छौँ. दर्शकबिन मकवानपुरमा भीमफेदीमा रहेको बागमती खोलाको पक्की पुलमा बाढीले क्षति पुर्याएको भन्ने पनि हामीले समाचार प्राप्त गरेका छौँ. भीमफेदी गाउँपालिका 8 कान्ति डोकपथ स्थित बागमतीको पुलमा बाढीले क्षति पुर्याएको भन्ने हामीले खबर प्राप्त गरेका छौँ. यस्तै नागडुङ्गा थानकोट सडक खण्डमा पनि पहिरो गएर बाटो नै अवरुद्ध भएको भन्ने हामीले जानकारी प्राप्त गरेका छौँ. दर्शकबिन अब हामी काभ्रे प्लान्चोकतिर जाँदैछौँ. काभ्रे प्लान्चोकको विभिन्न स्थानमा पहिरो जाँदा हालसम्म 11 जना बेपत्ता भएको भन्ने समाचार प्राप्त भएको छ. जिल्ला प्रहरी कार्यालयले एकीकृत रूपमा उपलब्ध गराएको सूचना अनुसार काभ्रेको पनौती, बनेपा, नमोबुद्ध नगरपालिकामा पहिरोले घर बगाउँदा 11 जना सम्पर्कविहीन भएको हामीले खबर प्राप्त गरेका छौँ. पनौतीमा घर पुरिँदा एका घरकै 4 जना सम्पर्कविहीन भएका छन् भन्ने हामीले खबर पाएका छौँ. 2 दिनदेखिको लगातारको अविरल वर्षापछि खसेको पहिरोले पनौती नगरपालिका वडा नम्बर 11 थुम्कीमा घर पुरिँदा 4 जना सम्पर्कविहीन भएका हुन्. उक्त स्थानमा 5 जनाको टोली परिचालन गरिएको छ उद्धारको लागि. तर खोला बढेका कारण घटनास्थलमा पुग्न कठिन भएको प्रहरीले बताएका छन्. दर्शकबिन यो काभ्रे प्लान्चोक मात्रै होइन, यो देशभरकै साथै प्रदेशको अवस्था एकदमै नाजुक छ, एकदमै दयनीय छ. कतै खोलाले बगाइरहेको छ भने कतै पहिरोले घर पुरिएका छन्, कतै बाढीले मान्छे बगिरहेको भन्ने समाचार प्राप्त भएको छ. यस्तो अवस्था आएको छ, उद्धारमा पनि कठिनाई भइरहेको छ. अविरल वर्षासँगै यहाँ काठमाडौँ उपत्यकाका नदीहरू पनि उर्लिएका छन्। बागमती नदीमा बाढी उर्लिएको छ. अघि मात्रै हाम्रो सहकर्मीले देखाउनुभयो बल्खुको अवस्था पनि त्यस्तै. त्यहाँबाट तरकारी पसलहरूका तरकारीहरू बगाएको हामीले देख्यौँ. त्यहाँको अवस्था हामीले तपाईँलाई देखायौँ. जस्तै बाढीको बहाव बढ्दा काठमाडौँको बुद्धनगर र ललितपुरको युएन पार्क जोड्ने पुलमा पनि क्षति पुर्याएको भन्ने समाचार प्राप्त भएको छ.
चारपाङ्रे गाडी हिँड्ने पक्की पुलको माथिबाट बाढी बगेको छ। आवाज जावतमा कठिनाई भएको भन्ने पनि हामीले समाचार प्राप्त गरेका छौँ। तपाईँलाई हामीले यो दृश्यमा पनि देखाइरहेका छौँ। यो काभ्रे प्लान्चको दृश्य हो। यो घर बगाइरहेको दृश्य देख्दा पक्कै पनि कसको मन रुँदैन होला। यो यस्तो घर कसरी, यति ठुलो ठुलो घरहरू त बगाउँछ, त्यो छोलाको छेउछाउमा भएको सानो सानो सटरको अवस्था के होला हामी सोच्न सक्छौँ। दर्शकबिन, यो काभ्रेको दृश्य हो। काभ्रेको यो मात्र हेर्न धेरै ठाउँमा क्षति पुर्याएको भन्ने हामीले समाचार प्राप्त गरेका छौँ। हामीसँग धेरै समाचार आएका छन् यहाँको काभ्रे प्लान्चकको बारेमा। काभ्रे प्लान्चकमा 11 बेपत्ता भएको भन्ने पनि खबर आएको छ। एउटै घरका 4-5 पनि सम्पर्कविहीन भएको भन्ने प्रहरीका अनुसार हामीले जानकारी प्राप्त गरेका छौँ। दर्शकबिन, सडक पन्छाउने काम पनि भइरहे पनि तत्कालै सडक खुलाउन सकिने अवस्था छैन भन्ने पनि हामीलाई जानकारी प्राप्त भएको छ। जताततै अविरल वर्षा, जताततै बाढी पहिरोले एकदमै डुबान छ, क्षति पुगेको छ, मानवीय भौतिक क्षति पुगेकोले एकदमै दयनीय दुःखद अवस्था छ। विभिन्न ठाउँमा विभिन्न नदीहरू, लगभग सबै नदीहरू खतराको तह पार गरिसकेका छन्। 14 स्थानमा त चेतावनी रेड अलर्ट नै जारी गरिएको छ। त्यस्तै सप्तकोशीमा पनि धेरै बाढीको बहावका कारणले गर्दा हामीले त्यहाँको दृश्य हामीले अघि नै देखाएका थियौँ। त्यहाँका बाँधहरू, ढोकाहरू खोलियो भन्ने पनि हामीले जानकारी प्राप्त गरेका थियौँ। बाढी पूर्वानुमान महाशाखाले केही नदीहरूमा अझै पनि पानीको बहाव बढ्दो अवस्थामा रहेको जनाउँदै उच्च सतर्कता अपनाउन समेत आग्रह गरेको छ। दर्शकबिन, नारायणी नदी, देवघाट, कन्काई नदी, मैनासोली, कमला नदी, बेलतास, बागमती, पधेरा, दोभान, पूर्वी राप्ती, रजैया, पश्चिम राप्तीदेखि लिएर महाकालीसम्मका बबई नदी, सबै नदीहरूमा सतर्कता तह, जलसतह खतरा तह पार गरेको हामीले खबर प्राप्त गरेका छौँ। नदी तटीय क्षेत्रमा बसेकाहरूलाई उच्च सतर्कता अपनाउन पनि हामी यसै टेलिभिजन मात्रै आग्रह गर्दछौँ। दर्शकबिन, अविरल वर्षाका कारण देशभर विभिन्न स्थानमा गएको पहिरोमा 11 ज्यान गएको भन्ने हामीलाई समाचार प्राप्त भएको छ। काभ्रेमा 3, सिन्धुपाल्चोक, धनकुटा र पाँचथरमा 2-2 र ललितपुर र झापामा 1-1 ज्यान गएको प्रहरीले जनाएको छ। यसै गरी अहिले देशभर नै लगातार वर्षा भइरहेको छ। वर्षा नरोकिँदा पहिरो र बाढीको जोखिम कायमै छ। ललितपुरको नक्खु खोलामा आएको बाढीले 4 बगाएको भन्ने हामीलाई समाचार प्राप्त भएको छ। दर्शकबिन, तपाईँ यो दृश्यमा देख्न सक्नुहुन्छ। ललितपुर महानगरपालिका 14 नखीपोटमा रहेको कान्तिपुर कोलोनी नजिकै नक्खु खोलाले उनीहरूलाई बगाएको यो दृश्य तपाईँ देख्न सक्नुहुन्छ। यस्तो दृश्य हेर्दा कसको मन रुँदैन होला र यस्तो दृश्य कसरी हामीले बचाउन सकिएन भन्ने हामीलाई अझै पनि लागिरहेको छ। उद्धारमा किन खटिएन हाम्रो सरकार, किन उद्धारमा खटिन सकेन भनेर हामीलाई पनि एकदमै सोच्न बाध्य बनाइरहेको छ। ललितपुर महानगरपालिका 14 नखीपोटमा रहेको कान्तिपुर कोलोनी नजिकै नक्खु खोलाले उनीहरूलाई बगाएको हो। खोला किनारमा टहरो बनाएर बसेका भनिएका उनीहरू लामो समयदेखि उद्धारको पर्खाइमा रहेको भनिएको थियो। त्यति बेलासम्म यति लामो समय पर्खाइमा रहँदा पनि उद्धारको टोली त्यहाँ पुग्न नसक्दा यस्तो अवस्था आउन पुग्यो। दर्शकबिन, हामी यहाँ देखाइरहेका छौँ तपाईँलाई यो दृश्य। यस्तो दृश्य देख्दा कसको मन नरोला, कसको मन नदुख्ला। खोला किनारमा टहरो बनाएर बसेकाको यस्तो अवस्था, यस्तो उद्धारको पर्खाइमा रहेकोमा पनि लामो समयसम्म पर्खाइमा बस्दा पनि सरकार के हेरेर बसेको थियो? त्यहाँ गएर उद्धार गर्न किन सकेन भन्ने प्रश्न उब्जिएको छ। दर्शकबिन, बाढीले बगाउँदा त्यहाँ 2 पुरुष, 1 महिला र 1 बालक हराइरहेको सशस्त्र प्रहरीले जनाएको छ। दिनभर जसो वर्षा जारी रहने अनुमान गरिएको छ। दर्शकबिन, तपाईँ यो दृश्य देख्न सक्नुहुन्छ। यो दृश्य नक्खु खोलामा आएको बाढीले 4 बगाएको हो। 4 बगाउँदा पनि, धेरै लामो समयसम्म उद्धारको लागि पर्खँदा पनि कोही नपुग्दा यस्तो अवस्था सिर्जना भएको छ। दर्शकबिन, दिनभर जसो वर्षा जारी रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। सुदूरपश्चिम र कर्णालीमा भने अलिकति हल्का वर्षा भएको भन्ने हामीले जानकारी प्राप्त गरेका छौँ। अन्य प्रदेशमा भारी वर्षा जारी छ।
दर्शक बहिनी, यति बेला हामी निरन्तर देशभरको पछिल्लो अवस्थाको बारेमा जानकारी गराउने प्रयास गरिरहेका छौँ। देशभर बाढी पहिरोको जोखिम बढिरहेको छ, अझै पनि पानी रोकिएको छैन, वर्षाले जलमग्न भएको छ। काठमाडौँ उपत्यका लगायत देशभरका नदीहरूमा पानीको बहाव बढेर जलसत सतर्कता तह पार गरेर पनि छेउछेउका बस्तीहरू नै डुबाएको छ। कतिका घर बगाएको छ, कतिको घर नै उठीबास लगाएको छ, कतिका पसलहरू उडाएको छ, पसलमा भएका सामानहरू बगाएर लगेको छ नदीमा, कसैको रोजीरोटी नै बन्द भएको छ। दर्शकबिन, यस्तो अवस्था आएको छ। यो प्रकृतिसँग कसैको केही नलाग्ने रहेछ, प्रकृतिले गर्दा यस्तो भयो, तर उद्धार गर्न किन सकिएन भन्ने हामीलाई अझै पनि प्रश्न उब्जिरहेको छ। भर्खरै मात्रै हामीले दृश्य देखायौँ, नखुमा उद्धार गर्छन् कि भनेर पर्खिएर बसेकाहरू चारजना बगेका छन् नदीमा। त्यसै पनि अविरल वर्षाले देशभरको विभिन्न ठाउँको अवस्था जलमग्न भएको छ, जनजीवन अस्त व्यस्त भएको छ, ठाउँ ठाउँमा पहिरो गएको छ। अहिलेसम्म हामीलाई जानकारी प्राप्त भएअनुसार 11 जनाको ज्यान गइसकेको देशभर अहिले पछिल्लो समयमा भन्ने हामीले जानकारी प्राप्त गरेका छौँ। देशभर नै यस्तो दयनीय अवस्था छ। उद्धारमा खटिनुपर्नेहरूको अझै पनि खासै राम्रोसँग परिचालन गरिएको देखिएको छैन, जस्तो यो दृश्य हामीले नखुबाट देख्न सक्छौँ। नखुमा पर्खिरहेको अवस्थामा पनि कसैले पनि उद्धार गर्न नपुग्दा त्यहाँबाट नखु खोलाले बगाएको दृश्य हामीले देखिरहेका थियौँ। दर्शकबिन, खोला किनारमा टहरो बनाएर बसेका धेरैलाई बगाएको भन्ने हामीले समाचार प्राप्त गरेका छौँ। बाढीले बगाउँदा 2 पुरुष 1 महिला र 1 बालक पनि हराएको, नखु खोलाले बगाएको भन्ने हामीले प्रहरीबाट जानकारी प्राप्त गऱ्यौँ। आज दिनभर जसो वर्षा जारी रहने अनुमान, मौसम पूर्वानुमानको अनुमान छ। दर्शकबिन, सुदूरपश्चिम र कर्णाली प्रदेशमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ भने बाँकी प्रदेशमा अहिले पनि मनसुनी झरी जारी छ। निरन्तर झरी पर्दा यस्तो अवस्था आउने भन्ने हामीले मौसमविदबाट जानकारी प्राप्त गरेका थियौँ। यो दृश्य हो नखु खोलाको। नखु खोलाले 4 जना मान्छेलाई बगायो भन्ने हामीले जानकारी प्राप्त गऱ्यौँ, तर उद्धारमा पर्खाइमा बसेका उनीहरूलाई उद्धार गर्न कोही नपुगेको कारणले उद्धार गर्न सकिएन। दर्शकबिन, यो टहरो पनि बगाएको छ, टहरोमा भएका 4 जनालाई पनि बगाएको भन्ने हामीले जानकारी प्राप्त गरेका छौँ। दर्शकबिन, अघि मात्रै देखाएको दृश्य फेरि पनि हामीले तपाईँलाई यो दृश्य देखाउन चाह्यौँ। यो दृश्य, यो कति दयनीय दृश्य छ। हामीले यो उद्धार कार्य कम्तीमा अलिकति चाँडो आइपुगेको भए उनीहरूको यो अवस्था हुने थिएन, बगाउँदैन थियो नदीले, उद्धार गर्न सकिन्थ्यो। दर्शकबिन, दिनभर जसै वर्षा जारी हुने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। दर्शकबिन, हामीले देशभरको अवस्थाको बारेमा जानकारी गरायौँ, एमालेको पार्टी कार्यालय समेत डुबानमा परेको हामीले देखायौँ, पूर्व मेचीदेखि पूर्व पश्चिम महाकालीसम्मको हामीले तपाईँलाई जानकारी गराउने प्रयास गऱ्यौँ, त्यहाँको देशभरको अवस्थाको बारेमा जानकारी गराउने प्रयास गऱ्यौँ। हामी निरन्तर देशभरको अवस्थाको बारेमा जानकारी गराउने प्रयासमा छौँ। हेर्दै गर्नुहोला बागमती टेलिभिजन। नमस्कार।